ल आज चाहिँ हामी फर्म पढ्छौँ है त। विशेषको फर्मलाई कसरी अलिकति हिजो चाहिँ छोएको थिएँ मैले है, एक दुईवटा टपिकहरू सुडो तपाईँको क्लासहरू पढाउँदाखेरि है। ठिक छ, त्यसलाई नि हामी कम्प्लिट गर्नेछौँ र कम्प्लिटली फर्मलाई हामीले चाहिँ कसरी स्टाइलिङ होइन एउटा राम्रो लुक डिफल्ट हामीले फर्म हेरेछौँ होइन। डिफल्ट फर्म हेर्दाखेरि अलिकति हुन्छ नि त क्लासिक लुक जस्तो देखिन्छ। अब हामीले त्यसलाई दामी एउटा होइन अट्र्याक्टिभ लुक चाहिँ दिने आज चाहिँ प्रयास गर्नेछौँ है त। ल ओके, अनि ओके ठिक छ। सबभन्दा सुरुमा ओके इनपुट है, फर्मको सबभन्दा एउटा इम्पोर्टेन्ट एलिमेन्ट या चाहिँ नि इनपुट त्यो सेक्सन भन्दाखेरि के इनपुट है। फर्ममा सबभन्दा मेन कम्पोनेन्ट भनेको हाम्रो चाहिँ इनपुटहरू, अरू नि चिजहरू हुन्छ है। टेक्स्ट एरिया हुन्छ, बटनहरू हुन्छ, अरू चिज हुन्छ। सबभन्दा बढी युज हुने भनेको इनपुट है। त्यसलाई हामीले कसरी स्टाइलिङ गर्छौँ, अब डिफल्ट आउँछ एउटा स्टाइलिङ, अनि त्यसलाई चाहिँ हामी चेन्ज गर्नेछौँ। सो सबभन्दा सुरुमा इनपुट ट्यागलाई हामीले हेऱ्यौँ भने, एचटिएमएलमा लेखेर हेऱ्यौँ भने त्यसको लुक के हुन्छ, अलिकति सानो विड्थ है। त्यो ब्राउजरमा फुल चाहिँ हुँदैन, सानो विड्थ हुन्छ होइन। अनि त्यसलाई हामीले के गर्न सक्छौँ, यदि कम्प्लिटली लङ बनाउनु छ या विड्थ अलिकति बढाउनु छ भनेपछि हामीले विड्थ भन्ने प्रोपर्टी अलरेडी सिएसएसमा पढिसकेका छौँ र त्यही विड्थलाई हामीले के गर्न सक्छौँ, त्यो इनपुटको विड्थलाई हामीले एलोकेट या त्यसलाई चाहिँ चेन्ज गर्न सक्छौँ, या सानो बनाउन सक्छौँ या ठुलो बनाउन सक्छौँ, या 50% गर्न सक्छौँ है। पिक्सलमा दियो भने पिक्सल, पर्सेन्टेजमा दियो भने पर्सेन्टेज है। पर्सेन्टेज कसरी काम गर्छ, ब्राउजरको अनुसार गर्छ है त। ओके सिम्पल विड्थ चाहिँ हामीले चेन्ज गऱ्यौँ भने है। ओके, अनि तल चाहिँ स्पेसिफिक दिएको छ, इट क्यान बी स्टाइल्ड इन द स्पेसिफिक वे भनेछ है। यो अस्ति नै मैले अलिकति कता छोएको थिएँ यो ट्यागहरू कसरी चाहिँ सिलेक्ट गर्ने भन्ने कुरा है। ओके जस्तै के हुन्छ फर्ममा के हुन्छ भन्दाखेरि इनपुट एलिमेन्टहरू डिफ्रेन्ट हुन्छ। ट्याग चाहिँ इनपुट नै हुन्छ तर त्यसको टाइपहरू डिफ्रेन्ट हुन्छ होइन। डिफल्ट के हुन्छ, टेक्स्ट होला, पासवर्ड होला, अरू होला, नम्बरहरू होला, इमेल होला होइन, तपाईँको रेडियो टाइप होला, अरू धेरै किसिमको ट्यागहरू छ। अब छ त इनपुट नै। यदि इनपुट मात्र हामीले इनपुट जस्तै माथि सिन्ट्याक्स हेऱ्यो भने इनपुटलाई मात्र, इनपुट जुन ट्याग छ त्यसमा मात्र हामीले त्यसरी ट्रिगर गरेर हामीले कस्टमाइज त्यसमा स्टाइलिङ गऱ्यो भने के होला, त्यो फर्मभित्र भएको सबै इनपुटमा के होला, त्यो भित्र गएको इनपुटभित्र लेखेको कोडहरू या सिन्ट्याक्स स्टाइलहरू त्यो सबै इनपुटमा के होला, अप्लाई होला। यदि हामीलाई स्पेसिफिक चाहिएछ, दुईवटा इनपुट ट्यागहरू छ, एउटा चाहिँ टेक्स्ट छ र एउटा फर इक्जाम्पल मानिलियो पासवर्ड छ अरे है। दुईवटालाई अलिकति डिफ्रेन्ट दिनु छ भनेपछि अब कसरी सिलेक्ट गर्न सक्छौँ, ट्यागको नेम त इनपुट नै हो तर के गर्ने, इनपुट अनि यो जुन राइटमा जोडिएर आएको छ नि त है, बिग ब्र्याकेट, अनि त्यसपछि टाइप लेख्ने है। एट्रिब्युटको नाम जस्तै कि है, जस्तो उता एट्रिब्युट लेख्थ्यौँ नि त, टाइप इज इक्वल टु त्यही यहाँ लेख्ने। केमा लेख्ने तर यहाँ भन्दाखेरि उता चाहिँ स्पेस गरेर लेख्थ्यौँ भनेपछि यता बिग ब्र्याकेटमा स्पेस होइन है, इनपुट र त्यो बिग ब्र्याकेटको बिचमा स्पेसिङ होइन, त्योसँग होइन अट्याच गरेर टाइप इज इक्वल टु जे उता टाइप छ भन्नाले जुन टाइपलाई हामीले स्टाइल गर्नुपर्ने हो है, त्यही टाइपलाई हामीले के गर्छौँ भन्दाखेरि त्यो टाइपलाई चाहिँ हामीले सिलेक्ट गर्छौँ। किन, त्यसमा कुनै स्पेसिफिक दिनु छ। अब कमन दिनु छ भने चाहिँ इनपुट लेख्ने होइन, सबै इनपुटमा केही कुराहरू कमन दिनु छ। जस्तै फर इक्जाम्पल डिफल्ट बोर्डर आउँछ होइन, डिफल्ट तपाईँको आउटलाइनहरू आउँछ, त्यो सबै कुराहरू हटाउनु छ भने चाहिँ इनपुटमा दिने। यदि पासवर्डमा मात्र या टेक्स्टमा मात्र या नम्बरमा मात्र या फर इक्जाम्पल इमेलमा मात्र या अरू चिज जस्तै इनपुट टाइप बटन हुन्छ या सबमिट हुन्छ या रिसेट हुन्छ, त्यो कुनैमा कस्टम दिनु छ भनेपछि यसरी कस्टम दिन सक्छ। एउटा यो तरिका भयो यहाँबाट डिफ्रेन्सिएट गर्ने। अर्को तरिका हामीले पढिसकेका छौँ के आइडी क्लास। आइडी त जनरली दिँदैन, क्लास भनौँ नि त है। सबैमा के गर्ने, युनिक क्लासहरू। अब सबैमा युनिक क्लास जेनेरेट गर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि युनिक क्लास जेनेरेट गर्ने भन्ने कन्सेप्ट आउन सक्छ। भोलिको दिन के हुनसक्छ भन्दाखेरि जस्तै एउटा वेब पेजमा अघि मैले जस्तै यहाँ देखाउनु खोजेँ एउटा जस्तै यसमा हेर्नु त कति क्लासहरू छ रियल टाइम प्रोजेक्टमा कि एउटा है, यो सबै छ नि, यो हरियो ग्रिनवाला यो सब क्लासहरू हो क्या है।
पछि कति क्लासहरू लेख्ने भनेर सकभर डिफ्रेन्सिएट गर्न सक्यौँ या इनपुट ट्यागबाट नै हामीले युनिकली ट्रिगर गर्न सक्यो भने त राम्रो हो नि त। अब फर्मभित्रको इनपुट लाइन एउटा इमेल छ, एउटा के छ है, तपाईँको अब यसरी चाहिँ फर्म सिलेक्ट गर्ने अनि फर्मको टेक्स्टलाई मात्र गर्नु छ भने किन इनपुटमा क्लास दिइराख्ने नि त। एउटा क्लास दियो भने त कमन युनिक हुनु पऱ्यो, किनकि भोलिको दिनमा त रियल टाइममा त थुप्रो हुन्छ, के थाहा त्यो क्लास माथि म्याच हुनसक्छ या रिडन्डन्ट हुनसक्छ है। अब सकभर यसरी चाहिँ हामीले डिफ्रेन्सिएट सिलेक्ट गर्न सक्छ। अब यसरी सिलेक्ट गऱ्यो भने क्लासको जरुरत परेन नि है। अब होइन म क्लासबाट नै गर्छु भने त त्यहाँ कुनै आपत्ति भएन होइन, म क्लासबाट नै दिन सक्छु। तर मैले भन्न खोजेको क्लास नदिकन, क्लास दियो भने एउटा भेरिएबलको नाम सोच्नु पऱ्यो, यसको लागि सोच्नु पऱ्यो, टेक्स्टको लागि, पासवर्डको लागि सोच्नु पऱ्यो, नम्बरको लागि सोच्नु, भोलिको दिन एकदम ठुलो फर्म होला सबको लागि सोच्नु पऱ्यो है। यदि फर्ममा क्लास दिने भन्नाले यिनीहरूको जुन बाहिरको ट्याग हुन्छ त्यसमा क्लास दिने, अनि त्यो भित्रको प्रत्येक एलिमेन्टलाई हामीले यसरी चाहिँ ट्रिगर गर्न सक्छौँ एउटा स्पेसिफिक वेमा होइन। ओके ठिक छ। सो हामी यसको लागि फर्म पढिरहेको छौँ, कम्प्लिटली न्यू फाइल बनाउँछु है, फर्म डट एचटिएमएल भन्ने, अनि त्यसपछि यसको लागि छुट्टै सिएसएस बनाउँछु, फर्म डट सिएसएस भन्ने है। ओके मैले यसलाई राइट साइडमा राखेँ। मलाई यति यहाँबाट कपी गर्नु छ किनकि यसमा अरू कुनै सिएसएस छैन नि त, यो चाहिँ डिफल्ट राख्छ है, बडी र स्टार भन्ने। र यसमा एक्सक्लामेटरी साइन दिएँ मैले, अनि टाइटलमा लेखेँ फर्म भन्ने है। अनि योसँग के गरेँ मैले लिङ्क गरिदिएँ के सिएसएस फाइल माथि लेख्दा हुन्छ है, सिएसएस लिङ्क ओके सिएसएस फर्म डट सिएसएस है। ल आज चाहिँ हामी फर्मलाई कसरी स्टाइलिङ गर्ने है त्यसलाई पनि दिन्छ। ओके सबभन्दा सुरुमा एउटा धेरै स्टुडेन्टले गल्ती गरेको र मैले पनि कैयौँ होइन धेरै टाइमसम्म गल्ती गरेको के भन्दाखेरि, जस्तै एउटा फर इक्जाम्पल एउटा डिप छ अरे ल है, ऱ्यापर भन्ने डिप छ। यसमा मलाई के फर्मको एलिमेन्ट चाहियो, कम्प्लिटली फर्म चाहिएन मलाई, एउटा के चाहिएछ सिम्पल इनपुट चाहिएछ होइन। र यसको प्लेस होल्डर राखिदिएँ इन्टर नेम भन्ने है। र त्यसमा के चाहिएको छ अर्को इनपुट टाइप सबमिट एसयुपीएमआइट या बटन चाहिँ नि भन्ने है। अब यसको बटन ट्यागबाट त डिफल्ट बिचमा लेख्छौँ, यसमा त बिचमा लेख्न पाउन, त्यही भएर के दिन्छौँ भ्याली दिन्छौँ। जस्तै ल साइन अप भन्ने मैले है। यसलाई सिम्पली हेऱ्यौँ भने फर्म डट एचटिएमएल है, ओके है यस्तो हुन्छ। अब के हुन्छ भन्दाखेरि फर इक्जाम्पल एकैछिन है त, ऱ्यापरलाई के गरेँ मैले डिस्प्ले फ्ल्याक्स दिएँ, यसो गरेँ हाइट 100 PS दिएँ, अलाइन आइटम सेन्टर, अनि फ्ल्याक्स डाइरेक्सन रो गरेँ, अनि जस्टिफाई कन्टेन्ट सेन्टर गरेँ। ल सेन्टरमा होइन, यो किन कसरी गरेँ हेर्ने है त। जस्तै हाइट दिएँ, हाइट नदियो भने त डिफल्ट हाइट कत्रो हुन्छ त्यसको साइजको अनुसार, कन्टेन्टको साइजको अनुसार हुन्छ नि त। जस्तै ऱ्यापरको हाइट हेऱ्यो भने किन ऱ्यापरभित्र यिनीहरूको साइज त यत्रै छ भनेर हाइट यत्रै छ, विड्थ चाहिँ 100% हुन्छ किन यो त डिप हो नि त है, ब्लक लेभल एलिमेन्ट, त्यही भएर लेफ्टदेखि राइटसम्म। तर हाइट चाहिँ कसरी डिटरमाइन हुन्छ भने त्यो भित्रको कन्टेन्ट हुन्छ। अब हामीले यसलाई कस्टम दिएँ, यो भिएस भन्ने मैले पढाएको छैन, फेरि यहाँ पर्सेन्ट गऱ्यो भने हेर्ने है त काम गर्दैन है त, 100% भन्छ। 100% कसरी भन्दा पर्सेन्ट भन्यो भने जस्तै विड्थ 100% गऱ्यो भने लेफ्टदेखि राइटसम्म हुन्छ नि त। अब हाइटमा 100% गऱ्यो भने यहाँदेखि यहाँसम्म होला भन्ने कुराहरू आउँछ क्या, त्यस्तो हुँदैन है त, एउटा कन्फ्युजन है। किन हाइट 100% भनेको, हाइट 100% भने त्यो कन्टेन्टको जत्रो हाइट छ त्यसको 100% भनेको। त यहाँ पर्सेन्ट लेखेन मैले, अघि के लेखेको थिएँ एउटा भिएच भन्ने लेखेको थिएँ कि है, 100 भिएच। भिएच भने के हो सर्टकट हो, भिएचको फुल फर्म भनेको भर्टिकल हाइट, भर्टिकल विड्थ नै हुन्छ है। विड्थमा जस्तै
100% नदिएर हामी 100 VS नै दिन सक्छौँ है। 13 जनाले पर्सेन्टेज दिन्छौँ। तर भर्टिकली होरिजेन्टली भएन, भर्टिकली चाहिँ हामी VS दिन्छौँ है। भर्टिकल हाइट भन्ने हुन्छ। अब मैले यसलाई सिम्पली रिफ्रेस गरेँ भने 100 VS भने के हो पहिला यो बुझौँ है त। आज नयाँ कुरा सिकिन्छ एउटा। मैले यसमा सिम्पली ब्याकग्राउन्ड कलर हाल्छु है त, अनि अलि क्लियर देखिन्छ। ल अलिकति गोल्डन कलर टाइपको हालेँ मैले। ओके, अब अघि 100 VS लेखे छैन भनेपछि है के हुन्छ, हाइट यसको यत्रो, किन त्यो भित्रको कन्टेन्ट त यत्रो हो नि त है। जस्तै यसको हाइट मैले ल पिक्सलमा नि दिन सक्छौँ, जस्तै 500 पिक्सल दिएँ है, यत्रो भयो होइन। अब हामीलाई यो जुन भ्यू पोर्ट छ नि त है, भ्यू पोर्ट जुन यसको देखिएको छ यत्रो यहाँसम्म चाहियो ठिक्क भनेपछि अब हामीले यसरी गर्न सक्छौँ। एउटा त क्यालकुलेटर 700 भयो कति होला भन्ने यसरी के ट्राई एन्ड अलि पुगेन होइन, 720 जति है, 750 नै होला सायद यसरी है। अब यो त अलि एक्युरेट भएन, किन भोलिको दिन यो त एउटा ब्राउजर हो मोजिला है। अब यसमा 750 छ भने अर्को कुनै अरू ब्राउजरमा 750 नहुन सक्छ है, त्यस्तो। अब त्यो ठ्याक्कै कति क्यालकुलेट गर्न झ्याउ नगरेर ठ्याक्कै के गर्ने भन्दाखेरि 100 VS लेखिदिने। VS भने भर्टिकल हाइट, को हाइट हो भर्टिकल हाइट हरेक ब्राउजरको के। अब हेर ठिक्क के हो, यसको तल होइन, जस्तै यसको तल मैले कुनै अर्को कन्टेन्ट लेख्यो भने ल सेक्सन भन्ने एउटा अर्को क्लास बनाएँ, यसमा ल प्याराग्राफ दिएर मैले है अलिकति मैले रिपिट गरेँ, सेभ गर्छु। अब हेर्ने है त, यो जुन यो ऱ्यापर भन्नेको हाइट कत्रो छ भन्दाखेरि यो जुन देखिएको छ नि त यो त्यत्रै मात्र। अब अलि म ड्र्याग तल गर्दाखेरि सेक्सन भन्ने आयो है। जस्तै सेक्सनको नि मैले ब्याकग्राउन्ड कलर थपेँ भने सेक्सन ब्याकग्राउन्ड कलर ल यसमा मैले यो राख्दिएँ। अब हेऱ्यो भने एकछिन ACCTION ओके, त्यसको मार्जिन 0 ल है। अब यहाँ अलि तल गऱ्यो भने हरियो आयो है, किन 100 VS भनेको यहाँदेखि यहाँसम्मको हाइट है। ओके, मैले सेन्टर मैले फर्ममा हेरेको थिएँ र एउटा कन्सेप्ट के नयाँ भर्टिकल हाइट। हामीलाई कतिलाई के चाहियो, कुनै एउटा डिप चाहियो त्यसको हाइट यहाँदेखि यहाँसम्म होस् भन्दाखेरि त्यति बेला 100 VS गऱ्यो भने त्यति हुन्छ है। जस्तै 100 मात्र गर्न चाहिँ 50 VS, जस्तै 50% चाहियो भने चाहिँ जस्तै विड्थमा 50% चाहियो भने 50% गर्थ्यो नि त, यहाँ 50 VS गरिदिने भन्नाले जुन यो स्क्रिनको जो यो हाइट छ त्यसको ठ्याक्कै आधा के है, त्यसरी। ल अहिले ल मैले 100 VS नै गरेँ, सेभ गरेँ सिम्पली है। यो हो, अब यो त के आएन यो। अब यो कसरी सेन्टर मैले अस्ति डिस्प्ले फ्ल्याक्स मैले पढाएको थिएँ, फेरि सुरुदेखि गर्छु है त। यहाँसम्म केही छैन होइन, विड्थ त नलेख्ने हुन्छ किनकि ब्लक लेभल हाइट गरेँ, ब्याकग्राउन्ड कलर गरेँ है, डिफल्ट यस्तो छ होइन। पहिला मैले सेन्टरमा ल्याउनु छ भनेपछि अब के गर्नु पर्ला, सेन्टरमा ल्याउनु छ किनकि हाइट त यत्रो हो नि त। अघि त हाइट सानो थियो त्यही भएर त्यसैको सेन्टरमा थियो, अब त हाइट यहाँ त यहाँ छ होइन। अस्ति मैले फ्ल्याक्स गर्दाखेरि हाइट बढाएर अनि अलाइन आइटम गरेर सेन्टरमा ल्याएको थिएँ। अब अलाइन आइटम जस्टिफाई कन्टेन्ट कति बेला मात्र युज हुन्छ या कति बेला मात्र काम गर्छ, जति बेला कुनै पनि त्यो प्यारेन्टको है, प्यारेन्ट भने यसको चाहिँ के हुनसक्छ, डिस्प्ले तपाईँको टाइप के हुनसक्छ, के हुनु पऱ्यो, फ्ल्याक्स हुनु पऱ्यो होइन। तब मात्र के भने थियो अस्ति, अलाइन आइटम, जस्टिफाई कन्टेन्ट या फ्ल्याक्स ऱ्याप, फ्ल्याक्स ग्रो, फ्ल्याक्स रिङ, यो सबै कसमा डिपेन्डेन्ट हो, डिस्प्ले फ्ल्याक्स भन्नेमा डिपेन्डेन्ट हो होइन। किनकि त्यो भयो भने मात्र चल्छ नि त। अब के गरेँ भन्दाखेरि यसमा के गरेँ, पहिला त डिस्प्ले फ्ल्याक्स गरेँ, किन मलाई जस्टिफाई कन्टेन्ट पनि चलाउनु छ, अलाइन आइटम नि चलाउनु छ, भोलिको दिन अरू चलाउनु होला जे फ्ल्याक्समा चाहिँ डिफ्रेन्ट हुन्छ। अब फ्ल्याक्स गऱ्यो भने के भयो, यो भयो, किन भयो, अलाइन आइटम के हुन्छ भने चाहिँ मैले डिफल्ट यसको लाइन आइटम्स आइटम्स स्ट्रेच हुन्छ है। स्ट्रेच भने तन्काउनु क्या, रिफ्रेस गऱ्यो भने के हुँदैन, किन हाइट यत्रो छ अनि त्यो हाइटको अनुसार अलाइन आइटम चाहिँ स्ट्रेच हुन्छ।
अब मैले टप गर्यो भने के होला, सबभन्दा सुरुमा जाला, सरी के रङ भयो मेरो, फ्लेक्स स्टार्ट गर्यो भने सबभन्दा सुरुमा गयो भने जुन डिफल्ट छ, किनकि टपमै छ। अब मलाई सेन्टरमा चाहियो भनेपछि सेन्टर गरेँ होइन, टक्क सेन्टरमा। अब मलाई बटममा चाहियो भने चाहिँ फ्लेक्स इन भन्ने है, यो त भयो तलमाथि, किन यसको फ्लेक्स डाइरेक्सन हामीले लेखेको छैनौँ है। तर के हुन्छ भने त्यो अस्ति फ्लेक्स डाइरेक्सन के हुन्छ, रो हुन्छ होइन। अब यो लेखेँ नलेखे फरक पर्दैन, किनकि डिफल्ट चाहिँ रो छ। ल मैले यसलाई काटेँ। अनि रो हुँदाखेरि के हुन्छ, जस्टिफाई कन्टेन्ट भनेको दायाँ बायाँ काम गर्छ, लेफ्ट टु राइट। अनि अलाइन आइटम भनेको तलमाथि, टप टु बटम चाहिँ काम गर्छ होइन, अस्ति हामीले गरेको थियौँ। अब अलाइन आइटमले त माथि होइन, टुप्पोमा बिचमा र तल ल्याउने काम गर्यो। अब जस्टिफाई कन्टेन्टले के गर्छ, दायाँ बायाँ ल्याउने गर्छ, किनकि फ्लेक्स डाइरेक्सन रो छ। अब जस्टिफाई कन्टेन्ट के गरे, ल मलाई फ्लेक्स स्टार्ट भनेर सुरुमै भयो। अब यो सुरुमा छ, केही फरक परेन, किन अलरेडी सुरुमा छ नि त। अब मलाई सबभन्दा लास्टमा चाहिँ फ्लेक्स इन गऱ्यो भने गयो सबभन्दा लास्टमा होइन। अब मलाई यहाँ चाहिएको छ, हामीलाई के चाहिएको छ भने त्यो कन्टेन्ट यहाँ बिचमा आओस् क्या। अब बिचमा आउनलाई के गरौँ, पहिला तलदेखि तलमाथि के ल्याउनु पऱ्यो, बिचमा ल्याउनु पऱ्यो भन्नाले यहाँ के ल्याउनु पऱ्यो, लाइन आइटम सेन्टर गर्नु पऱ्यो, किन बिचमा ल्याउनु छ नि त। अब बिचमा त आयो, तलदेखि माथि बिचमा आयो, तर लेफ्ट टु राइट बिचमा आएको होइन क्या। अब लेफ्ट टु राइट नै के गर्नु पऱ्यो, जस्टिफाई कन्टेन्ट सेन्टर गऱ्यो भने अब के भयो, बल्ल टक्क बिचमा आयो होइन। किन बिचमा, किनकि यसको हाइट भने यहाँदेखि यहाँ छ, यो हाइटको बिचमा भने यो हो नि त। तल माथि अलाइन आइटम सेन्टर, अनि लेफ्ट टु राइट के भयो, जस्टिफाई कन्टेन्ट सेन्टर। किनकि फ्लेक्स डाइरेक्सन के छ, रो छ। कलम भयो भने जस्ट अपोजिट है त। ओके ल यो त भयो, यो त अस्तिको अलिकति रिभिजन भयो होइन, रिभिजन नि होस् भनेर मैले यो नि गराएँ। अब आज चाहिँ फर्म, अब यो भने डिफल्ट होइन, डिफल्ट लुक चाहिँ यस्तो हुन्छ। अब मैले यसमा अलिकति ल यो सबै उडाइदिएँ त, अलिकति डिस्ट्र्याक्सन होला। अब धेरैले मैले सुरुमा यहाँ एउटा कुरा इन्क्लुड गर्न खोजेको थिएँ। धेरैले यस्तो गर्छ क्या, जस्तै ऱ्यापर बनायो, मलाई इनपुट नि चाहियो, यो नि चाहियो भन्छ होइन। ल ठिक छ, युआई चाहिँ बन्छ क्या होइन। के भन्छ भन्दाखेरि एकैछिन है त, मेरो यो अलिकति हिट भयो पिसी। ल अब डिफल्ट धेरैले के गर्छ भन्दाखेरि सिम्पल यस्तो गर्छ क्या, इनपुट टाइप यो गर्छ या इनपुट टाइप यो गर्छ है। अब लुक चाहिँ आउँछ क्या होइन, इनपुट त बन्यो नि त है। तर के समस्या आउँछ भन्दाखेरि पछि ब्याकइन्ड पढाउँदाखेरि के, जस्तै यो इन्टर गऱ्यो भने त एउटा भन्नाले सर्भरमा डेटाबेसमा जाने हो नि त है। अनि के हुन्छ, कहाँ जाने त नि, यो सिधै इनपुट गरेर जाँदैन। किन, सायद दिन यसले इन्क्लुड गर्यो कि नै त्यो भन्ने कुरा। फर्म भन्ने ट्याग हुनैपर्छ है, फर्म भन्ने। किन, यो एक्सन भन्नेमा त्यो यो जुन सबमिट गर्छ नि जति बेला, जस्तै यो बटन थिच्छ, यो सबमिट भन्ने, त्यति बेला एउटा एक्सन लिन्छ क्या। के एक्सन लिन्छ, अब यो पेजमा लेख्नुपर्छ, जस्तै एक्सन डट पिएचपी गरेँ मैले। अब यसरी पछि लेख्छ एक्सन डट भन्नाले कुन पेजमा रिडाइरेक्ट हुने कि यो क्लिक भएपछि है। अब अहिले चाहिँ काम गर्दैन, किनकि हाम्रो छैन नि त त्यो होइन। त्यही भएर नत्र चाहिँ के गर्ने, यही पेजमा लिनु छ भने यही पेजमा, जस्तै यही पेजमा ल्याउनु छ भने फर्म डट एचटिएमएल त लेख्दैन अब, किनकि ब्याकइन्ड युज गर्दाखेरि पिएचपी गर्छ। ओके ल ठिक छ, फर्म लेख्ने है। ओभरअल मैले भन्न खोजेको कि फर्मभित्र लेख्छ, एउटा पनि इनपुट एलिमेन्ट लेख्नु छ भने चाहिँ फर्म लगाइहाल्ने है, किनकि यो काम गर्दैन है त त्यसपछि। अब युआई चाहिँ बन्छ, धेरैको काम गर्दैन। मैले पनि धेरै टाइमसम्म गल्ती गरेको त्यही, किनकि ब्याकइन्ड गर्थेन उतिखेर, फ्रन्ट इन्ड मात्र गर्थेँ। अब ब्याकइन्डमा चाहिन्छ चाहिँदैन मलाई थाहा छैन फर्म, म के गर्ने सिम्पली भित्रको इनपुटहरू लेखेँ, युआई टक्क बनाएँ, तर काम गर्दैन है। ल एउटा सानो कुरा। ओके अब यसलाई हामीले इनपुट के अरे उ गर्नु छ, स्टाइलिङ गर्न छ। अब एउटा त यहाँ ऱ्यापर आर्ट नै सिलेक्ट गर्न सक्छौँ, किन यसरी सिलेक्ट गर्न सक्यो। हिजो मैले अलिकति युएसको बारेमा भनेको थिएँ, कसरी सिलेक्ट गर्ने भन्ने, 2 या 2 भन्दा बढी नेस्टेड एलिमेन्ट। ऱ्यापर फर्म गऱ्यो भने के होला, सिलेक्ट होला, कसको, ऱ्यापरको फर्म। किनकि भोलिको दिन तल नि हुनसक्छ नि त, जस्तै यसमा नि केही छ अरे फर्म भन्ने होइन।
अनि यसमा सरी यसमा नै के छ अरे ल इनपुट ट्यागहरू छ है, यस्तो चिजहरू छ। अब भोलिको दिन यदि फर्म मात्र लेख्यो भने के होला, यो यसमा गरेको स्टाइलिङहरू यहाँ पनि अप्लाई होला, यहाँ पनि अप्लाई होला। किन यो फर्म, यहाँ फर्म देख्ने बित्तिकै यो पेजको यो सुरुदेखि लास्टसम्म खोज्छ नि त है, के खोज्छ, फर्म भन्ने ट्याग खोज्छ। अनि जहाँ जहाँ भेट्छ नि, अब कहाँ कहाँ भेट्छ उसले, एउटा यहाँ भेट्छ, एउटा यहाँ भेट्छ। अनि यो भित्र जुन हामीले जे स्टाइलिङहरू दिएको छु त्यो कता जान्छ भने दुईटैमा अप्लाई हुन्छ, जान्छ। अब दुई छन् अहिले, भोलिको दिन 3वटा फर्महरू होला है। त्यही भएर अब युनिक कसरी गरेँ, अब यो सेक्सनको फर्म छ, यो के छ, ऱ्यापरको फर्म, या त्यो गरे भयो, या त फर्ममै कुनै क्लास दिने है। ल यसैमै क्लास दिएँ मैले, फर्म टप भन्ने दिएँ। अब यसमा के दिएँ मैले, क्लास फर्म बटम भन्ने दिएँ है, जसरी दिने आफ्नो एउटा नेमिङ कन्भेन्सन है। अब ऱ्यापरबाटै सिलेक्ट गर्नु परेन, अब मैले सिधै के लेख्दा भयो, फर्म टप भन्ने, किनकि माथिको फर्म लेखेँ। अब जे नेम लेख्दा नि हुन्छ है त। ओके, सो यसलाई मैले के गरेँ भन्दाखेरि, यसो गरौँ नि त, ब्याकग्राउन्ड कलर दिएँ अलिकति, ल यो नै दिदियो। अनि अब यति दिँदा त अलिकति अप्लाई त हुन्छ, तर अप्लाई भएन, किन यसको वरिपरि स्पेसिङ छैन। त्यही भएर मैले के गरेँ, प्याडिङ दिएँ ल 50 पिक्सल फर इक्जाम्पल है। यो दिएँ नि त 50%, फर्ममा के गरेँ होइन, 50% प्याडिङ दिएको छ। ओके, हामीले सिक्नुपर्ने भने भित्रको कुराहरू, जस्तै इनपुट फर्म टपको के इनपुट हामीलाई के गर्नु छ भनेपछि, अब के गरेँ, यसको डिफल्ट विड्थ यत्रो हुन्छ, हामीलाई विड्थ के गरेँ 100% गरेँ है। अब एकछिनलाई यो यत्रो भयो, किनभने चाहिँ हामीले यसलाई सेन्टरमा लिएको छौँ। एकछिनलाई मैले के गरेँ भन्दाखेरि ल यो हटाएँ मैले, अनि यसको हाइट ल ओके। अब डिफल्ट के गरेँ, एउटा फर्म भन्ने छ, फर्म भन्ने यो ब्याकग्राउन्ड कलर होइन, हरियो भयो। जस्तै मैले एकछिन यसलाई हटाइदिएँ त, सुरुमा बुझ्नुलाई, सुरुमा यस्तो छ फर्म रे। ल अब विड्थ पढाउनलाई, अब त्यो जस्टिफाई कन्टेन्ट बिचमा हाल्यो, त्यहाँ विड्थ पढाउन सकिएन कि है। अहिले आउँछ त्यसमा बिचमा सेन्टर गर्न, पहिला यहाँ विड्थ भनेको के हो बुझ्नलाई है त। जस्तै डिफल्ट के छ, यत्रो हुन्छ है। अब यसको विड्थ हामीलाई 100% चाहिएको छ भनेपछि मैले के गरेँ, इनपुट विड्थ 100% गरेँ। अब हेर्ने, अघि मैले सुरुको भनेको कुरा आयो, मैले के गरेँ, सिम्पल फर्म टप भन्ने, फर्म टप भनेको कुन हो, यो हो। यो फर्मभित्रको इनपुटलाई मैले के गरेँ, विड्थ 100% गरेँ। अब यो मलाई चाहिएको यो नेम मात्र 100% होस् भन्ने हो है। तर बटनै भयो, किन भयो, मैले अघि भनेको थिएँ इनपुट, यो भित्र गएको सबै इनपुट लाग्यो। अब आउँछ हामीले दोस्रो चिजमा पढेको कुराहरू, के पढेको दोस्रोमा, कसरी कुनै स्पेसिफिक वे, कुनै पर्टिकुलर स्टाइललाई स्पेसिफिक वेले कसरी स्टाइल गर्ने भन्ने। मलाई माथिकोलाई मात्र चाहिएको छ भनेपछि अब यहाँ के गर्ने, बिग ब्र्याकेट लेख्ने, अनि टाइप इज इक्वल टु के गर्ने, अब यो के हो, टाइप टेक्स्ट हो होइन। ओके, टेक्स्ट गरेँ, अनि यसलाई मैले सिम्पली रिफ्रेस गरेँ भने है के भयो, अहिले इनपुट मात्र भयो, बटन भएन होइन। बटन हामीलाई त्यत्रो चाहिएको छ, अब चाहियो भने ठिकै छ। मैले यहाँ बुझाउन खोजेको भने है, एउटा स्पेसिफिक वेमा कसरी गर्ने, जस्तै अहिले त यो छ, भोलिको दिन अर्को होला है, क्या होला, पासवर्ड भन्ने है। ल भोलिको दिन अर्को इमेल नि आइदियो फर इक्जाम्पल है, इमेल आइदियो। अब यहाँ हेऱ्यो भने हामीले इनपुट नेम मात्र भयो है, अरू यो र यो भएको छैन होइन। ल ठिक छ, सबैलाई गर्नु छ अरे मैले, यो सबैलाई होइन, 2-3वटालाई। अब कमा गरेर हिजो भनेको थिएँ नि त, कमा भनेको के भने चाहिँ, जस्तै यसलाई गर्नु छ मलाई, अनि फर्म टप इनपुट केलाई, टाइप इज इक्वल टु पासवर्डलाई। अरू पनि गर्नु छ मलाई, इमेललाई पनि गर्नु छ, फर्म टप इनपुट अनि टाइप इज इक्वल टु इमेल। अब यो के गर्ला, तिनटैलाई कमा गरेँ नि त। कमा भने 2 या 2 भन्दा बढीमा सेम स्टाइलिङ दिनु छ भनेपछि दुईचोटि छुट्टा छुट्टै नलग्नु, जस्तै तिनटैमा अलग अलग ट्रिगर गरेर गर्न सक्थ्यो नि त। उल्टा के भयो, कोड रिपिट भयो। अब हामीले के गर्न सक्छौँ, तिनटैलाई चाहिँ कमा कमा सेपरेट गरेर
है, तीनटै के भयो विड्थ चाहिँ 100% भयो। यसरी विड्थ चाहिँ 100% बनाउनु, या 100% चाहिएन, ल फर इक्जाम्पल 50% चाहियो भने चाहिँ 50% है। पिक्सलमा नि दिन सक्छु, तर पिक्सलमा दियो भने के प्रब्लम आउँछ, मैले अस्ति नै भनेछु है, रेस्पोन्सिभ बनाउँदाखेरि अब अहिले पर्सेन्टेजमा दिएको हुनाले के भएको छ, सिम्पल घटाए हो, विन्डोको अनुसार घटिरहेछ नि त है, श्रिङ्क भएको छ। पर्सेन्टेजमा दिएन, पिक्सलमा दिएको छ भने जत्रो विड्थ छ त्यत्रो। अब कतिलाई दिन सकिन्छ, त्यो एकदम रेयर कन्डिसनमा पिक्सलमा, यता जनाले हामीले पर्सेन्टेजमा या फर्मको विड्थ 100% गरेर त्यसलाई नि हामीले डिजाइन गर्छौँ है। ल यो त भयो इनपुट। मलाई बटनलाई नि गर्नु छ, अब डिफल्ट यिनीहरू इनलाइन हो होइन, त्यही भएर यिनीहरूले के गर्छ, यो उसमा आउँछ जस्तै मलाई यसलाई डिफल्ट के गर्छ, डिस्प्ले ब्लक आयो त, किनकि डिफल्ट इनलाइन थियो, त्यही भएर उसको पछाडि गएर इनलाइन भने आफ्नो कन्टेन्ट लिन्छ, अनि सेम लाइनमा यदि स्पेस बचेछ भने दिन्छ होइन। ल ठिक छ, मैले यिनीहरूलाई ब्लक गरेँ। अब अलिकति मैले के गर्थेँ भन्दा एउटा त विड्थ सिकाएँ, अलिकति अब के भयो, तल माथि अलिकति स्पेसिङ भयो हुन्थ्यो नि त है, स्टिक गरिरहेछ सबै, के गरिरहेछ एउटा फर्ममा स्टिक भएको छ नि त। अलिकति मलाई तल माथि मार्जिन चाहियो भने चाहिँ मैले अस्ति नै पढेँ, मार्जिन तल माथि दुईवटा किवर्ड, एउटा त एउटा भ्यालु दियो भने के हुन्छ, चारैतिर भयो होइन। तल माथि र दायाँ बायाँ छुट्टा छुट्टै दिनु छ भने चाहिँ कसरी दिने, दुई भ्यालु दिने। फर इक्जाम्पल 10 पिक्सल र 20 पिक्सल गऱ्यो भने के होला, सुरुको 10 पिक्सल हो नि तल माथि है, अनि 20 पिक्सल भनेको दायाँ बायाँ। अब हामीलाई तल माथि चाहिएछ, दायाँ बायाँ चाहिएछ भने दायाँ बायाँ मैले के गरेँ, 0 लेखिदिएँ। अब 0 पिक्सल लेख्दा नि हुन्छ, 0 लेख्दा नि हुन्छ है त। अनि चारवटा भ्यालु दिनेछ भने चाहिँ क्लक वाइज काम गर्छ भने चाहिँ है, चारवटा भ्यालु दियो भने के होला, सबभन्दा सुरुको टपको काम गर्ला, जस्तै चारवटा छ, 10 छ, 15 25 पिक्सल छ, 4 पिक्सल छ भने चाहिँ यो कसरी काम गर्छ, यो सबभन्दा सुरुको भने टप है त, मार्जिन टप यो भने, अनि त्यसै क्लक वाइज घुम्छ। क्लक कसरी घुम्छ, जस्तै यहाँ छ भने चाहिँ टुप्पोमा छ भने चाहिँ क्लक यसरी त घुम्छ नि त है, क्लक वाइज टप अनि राइट अनि बटम अनि लेफ्ट होइन, क्लक यसरी घुम्छ नि त है, क्लक वाइज चाहिँ हुन्छ यो टप। अब दुईवटा मात्र दिएछ भने चाहिँ फर्स्टको एउटा भ्यालु भनेको तल माथि, अनि लास्टको भ्यालु भनेको दायाँ बायाँ है। ओके, मैले माथि तल अलिकति स्पेसिङ गरेँ होइन। ल ठिक छ, यहाँसम्म अलिकति ठिक छ। अब डिफल्ट हेर्ने त बोर्डर आएको छ, एउटा बोर्डर आएको छ, एउटा क्लिक गर्दाखेरि एउटा निलो लाइन आएको छ, यसमा अहिले आउँछु म है, के हो भन्ने कुरा। अब डिफल्ट बोर्डर आएको छ, मलाई यो बोर्डर ग्रे टाइपको छ होइन। अब यो चाहिएन, अर्को चाहियो भने चाहिँ अर्को दिने, यताबाट जस्तो 1 पिक्सल दिने, सोलिड दिने। ल टोमेटो दिएँ मैले एकछिनले, अब के भयो, भएन टोमेटो कलर भयो। अब क्लिक गर्दाखेरि के अहिले आउँछु त्यसमा, हिजो पढाएको सुडो क्लासहरू कसरी काम गर्ने, यो सुडो क्लास डिफल्ट सुडो क्लास आएको छ कि एउटा के आएको छ, क्लिक गर्दा के हुन्छ भने चाहिँ हिजो फोकस भने थियो, क्लिक गरिराख्यो भने एक्टिभ, क्लिक गर्यो भने के फोकस होइन। जस्तै यहाँसम्म अहिले यता क्लिक गऱ्यो भने ऊ जान्छ, किनकि यहाँ फोकस थियो अघि, अहिले माउस कतै क्लिक भएको होइन नि त, यता फोकस भएको छ, यता क्लिक गऱ्यो भने फोकस आउट भयो। यो हिजो हामीले भिडियोमा छ, जसले छुटाउनु भएको छ हिजोको भिडियो हेर्ने है त। ओके, ल यो त भयो के भयो, बोर्डरको आउँछ है त, यो फोकस भने के हो यसमा अहिले आउँछ, मैले जस्ट भन्न खोजेँ मात्र। अब अलिकति यो भित्र चाहिँ अलिकति ठाउँ भएन कि भनेर प्याडिङ भन्ने कि कन्टेन्टको भित्र म अलिकति प्याडिङ बनाउनु चाहेँ। यसको प्याडिङ भित्र मैले तलमाथि पहिला कति गर्न खा, ल 12 पिक्सल अनि दायाँ बायाँ 25 पिक्सल, यो भने के हो, रिफ्रेस गरेर हेऱ्यो भने माथि तल 12 पिक्सल 25 धेरै भयो। ल 15 गर्थेँ, दायाँ बायाँ है त, दायाँ बायाँ कति 15 पिक्सल, माथि तल 12 पिक्सल, 12 नै धेरै भयो, 8 पिक्सल गराउँ। ल ठिक छ होइन, यस्तो भयो, माथि तल 8 पिक्सल, दायाँ बायाँ के भयो 12 पिक्सल। जस्तै लेफ्टबाट यो कन्टेन्ट छ नि त, जस्तै यहाँबाट सुरु भइरहेको होइन, मलाई प्याडिङ लेफ्टमा बढी चाहिएछ भनेपछि के नसक्छु, यो त लेफ्ट राइट हो नि त, ल लेफ्ट राइटमै बढी चाहिएछ, लेफ्टमा मात्र चाहिएछ प्याडिङ लेफ्ट गर्ने। अब लेफ्ट राइटमा यहाँ नि अब सकिँदाखेरि जस्तै यहाँ सकियो भने यहाँबाट नै अलि स्पेसिङ छ होइन, जस्तै मलाई 15 चाहिएन, ल अलिकति बढी नै चाहियो भने दायाँ बायाँ बढाउने है त प्याडिङ है। अब यहाँबाट नि बढ्यो, यहाँबाट नि बढ्यो होइन, 25 45 गरेर अझै बढ्छ है। हो यहाँबाट सुरु हुन्छ क्या बल्ल, यहाँबाट कतिलाई चाहिन सक्छ त्यस्तो।
अब अहिले सिम्पल मलाई 15 ठिक्क ठिक्क छ होइन यहाँसम्म। अब बोर्डर पढेँ होइन अलिकति अब बोर्डर यो त डिफल्ट भयो। अब बोर्डर अलिकति कर्भ चाहिएर मलाई वरिपरि एउटा रेक्टेङ्गल टाइपको भएको छ, मलाई अलिकति हुन्छ नि त कर्भ चाहियो भने चाहिँ अब मैले के पढेको छ हामीले बोर्डर रेडियस। ल फर इक्जाम्पल 5 पिक्सल दिएर 5 भने 25 दिएर किन दिएको अहिले बताउँछु है त। यस्तो देखेछौँ नि त हामीले होइन, टक्क मिलेको है यसरी 25 पिक्सल। डिपेन्ड हुन्छ क्या कत्रो हाइट छ। अब अहिले यसको हाइट चाहिँ धेरै कम भएको छ है, यस्तो कुराहरू हामीले बोर्डर रेडियसबाट गर्न सक्छौँ। अब बोर्डर मलाई चाहिँदैन भनेपछि के गर्न सक्छु, यो अर्को चाहियो भने चाहिँ अर्को होइन, मलाई चाहिँदैन भने चाहिँ बोर्डर के गर्ने नन गर्ने। यो गऱ्यो भने सिम्पल के हुन्छ बोर्डर रटे। अब अलिकति क्लियर लुक भयो जस्तो भएन, टक्क यस्तो फर्महरू देखेछ नि त हामीले होइन। अब यो अहिले क्लिक गर्दाखेरि यो के आइरहेको छ यसमा अहिले आउँछु। पहिले चाहिँ डिफल्ट हेरिरहेको छ होइन, प्याटिङ अलिकति माथि तल 10 नै दियो भने ठिकठाक होला जस्तो हो। ल ठिक छ होइन। अनि यसको कलर क्या जस्तै भित्र हेऱ्यो भने कलर ब्ल्याक छ नि त है, मलाई यसको कलर चेन्ज गर्नु छ भने चाहिँ कलर ल रेड लेख्नु छ। फर रेड त अलिक डार्क भयो, मैले इक्जाम्पल मात्र है। अब भित्रको कलरहरू के होला रेड होला होइन है, पासवर्ड नि रेड यो नि रेड, कलरहरू चेन्ज गर्नु छ भने है त। जसको कलर चेन्ज हुन्छ त्यसको इनपुटमा अब अहिले तिनटैमा सिलेक्ट गरेको छु, त्यही भएर तिनटैको रेड भयो। कुनै स्पेसिफिकमा कुनै चाहिएछ भने अब कतिलाई ब्याकग्राउन्ड कलर नै चाहिन सक्छ क्या, जस्तै ब्याकग्राउन्ड कलर राख्यो भने ल पर्पल राखिदिएँ फर इक्जाम्पल। अब पर्पल अब यो राम्रो त देखिएन, मैले इक्जाम्पल दिन खोजेको, पछि के हुन्छ डिपेन्ड कतिलाई चाहिन सक्छ क्या। जस्तै ब्याकग्राउन्ड वाइट भएको बेला अहिले फर्ममा ल ब्याकग्राउन्ड यो छ वाइट राखेर एकछिनलाई, अनि यहाँ के गर्न सक्छौँ ब्याकग्राउन्डमा F1 F3 F5 भन्ने कलर अलिकति ग्रे टाइपको। अब हेर्नु है त ब्याकग्राउन्ड वाइट छ, यो अलिकति ग्रे छ नि त है, कलर अलिकति पत्ता भयो। ल 555 राख्थेँ मैले ल। अब अलिकति राम्रो देखिए जस्तो छ नि त, वाइट भएको होला यो कलर होइन, ब्याकग्राउन्ड कतैलाई चाहिन सक्छ कि लेख्यो अरे टक्क राम्रो है त। यसरी ब्याकग्राउन्ड कलर दिन सक्छौँ। अनि एउटा अर्को के फोकसमा जानुभन्दा अगाडि CSS इनपुट आइकन भन्ने छ। के भनेको यसको ब्याकग्राउन्डमा कलर मात्र होइन, हामी इमेज नै राख्न सक्छौँ क्या होइन। अनि इमेज ब्याकग्राउन्ड कुनै पनि एलिमेन्टको हामीले के पढेको छ ब्याकग्राउन्ड इमेज भन्ने, यानि त्यही किवर्ड युज गर्ने। ब्याकग्राउन्ड इमेज भन्ने जुन प्रोपर्टी छ त्यही युज गर्छौँ। के किन युज गर्छौँ, वी युज ब्याकग्राउन्ड इमेज प्रोपर्टी टु पुट आइकन इनसाइड द इनपुट एलिमेन्ट। भन्नाले यसको ब्याकग्राउन्डमा कुनै आइकन अरू फोटो त यो फुल गर्दैन। कस्तो लुक ल्याउन खोज्छौँ भन्दाखेरि जस्तै यसको ब्याकग्राउन्ड कलरको सट्टा मैले ब्याकग्राउन्ड इमेज हालेँ IMAG अनि URL र इमेजमा गयो मैले एउटा सर्च भन्ने छ क्या, यो हालेँ भने अब हेर्नु है त आयो होइन सर्च आइकन। अब डिफल्ट मैले के भनेको थिएँ, यदि इमेज हाम्रो जुन इनपुटको एलिमेन्टमा पुगेन भनेपछि, इनपुटमा होइन केही पनि कुनै डिपको या कुनै ब्लक या कुनै एलिमेन्टको पछाडि इमेज पुगेन, त्यसको साइज पुगेन भने के हुन्छ भनेछ रिपिट हुन्छ भनेछौँ नि त हामीले होइन। साइज पुगेन भने पुरै इनपुटमा हो नि त हामीले कसमा हालेको इमेज यसमा हालेको। अब इमेजको साइज कत्रो छ यत्रो हो क्या, पुगेन नि त यो इनपुट त यहाँसम्म छ। अब उसले के गर्छ भन्दाखेरि रिपिट गरिदिन्छ क्या। अब हामीलाई रिपिट चाहिएको छैन होइन, एकचोटि मात्र। अब मैले के पढाएको थिएँ सुरुको दिन ब्याकग्राउन्ड रिपिट भन्ने है, अनि नो रिपिट गऱ्यो भने उसले रिपिट गर्दैन है त। ल डिफल्ट भयो। अब अलिकति पोजिसन मिलेन होइन, अब यो यसको ब्याकग्राउन्ड अलिकति यो राख्थ्यो वाइट भयो हुनाले भइरह होइन होइन, या त बोर्डर राख्दै भयो उसमा होइन। एकछिन यसको कलर नै चेन्ज गरेँ मैले, ब्याकग्राउन्ड पहिले कलर ल सानो एकदम पिङ्क नै राख्थेँ ल होइन। यस्तो छ। अब आइकन मलाई राख्नु छ, किन यो टुप्पोमा के सर्च भन्ने टाइपको। ल एकछिन मलाई सर्चमा मात्र राख्नु छ भने चाहिँ कसमा राखौँ भन्दाखेरि ल एउटा ठिकै छ तीनवटामै राखौँ एकछिन। अब यसको के पढेको थियो हामीले ब्याकग्राउन्ड पोजिसन भन्ने होइन। जस्तै अब तल माथि गर्नु छ भनेपछि के गर्ने थियो, एउटा त सर्ट ह्यान्ड छ, पहिला अहिले आउँछु सर्ट ह्यान्डमा। सबभन्दा सुरुमा एक एक गरेँ होइन। जस्तै
तल माथि गर्न छ भने चाहिँ वाइ भने चाहिँ होइन ब्याकग्राउन्ड BROUND पोजिसन वाइ। ल मलाई माथिबाट 10 पिक्सल चाहियो भनेपछि तल आयो नि, ल ठिक्क सेन्टरमा छ। अब लेफ्टबाट अलिकति अझ भित्र चाहियो भने चाहिँ ब्याकग्राउन्ड पोजिसन एक्स गऱ्यो भने त्यहाँबाट नि 10 पिक्सल चाहियो। पोजिटिभ भने यता दायाँ, वाइबाट पोजिटिभ भने तल हैन, एक्सबाट पोजिटिभ भने दायाँ, माथि लग्नु छ भने माइनस वाइ, अनि बायाँ लग्नु छ भने माइनस एक्स है त। सुरुमा कति भने चाहिँ आज अब यो टेक्स्ट यहाँबाट सुरु भयो। मलाई टेक्स्ट के गर्न चाहिँ अलिकति लेफ्ट यता धकेल्नु पऱ्यो, किन आइकन आयो नि त। अब त्यहाँ फरक त के पार्दैन त्यो काम गर्न होइन, तर लुक भएन नि त। अब मलाई के गर्नु पऱ्यो, प्याडिङ लेफ्टबाट अझ भित्र सार्नु पऱ्यो नि त। ल मैले प्याडिङ यसको 25 गरेँ चाहिँ, ल अघि कति गरेँ त 45 फर इक्जाम्पल, दायाँ बायाँ। अब अलिकति राम्रो भयो नि त, अझ साइडमा चिप्के जस्तो छ होइन। एक्सबाट मैले ल 13 पिक्सल लगायो भने है, अब लग ठिक जस्तो छ अटक्क। कुनै सर्च आइकन हामीले बनाउनु छ भने चाहिँ अब एउटा त अर्को तरिका छ, म अहिले आउँछु त्यसमा। फन्ट असमबाट लिएर कसरी आइकन राख्ने भनेको एउटा यसरी के है, त्यसको पछाडि हामीले सिम्पल त्यसरी गर्न सक्छौँ है त। सर्च अहिले तिनटैमा पारे, नत्र एउटा इन्क्लुड गरेर नि हामीले के गर्न सक्छौँ, कुनै पनि इनपुटको पछाडि आइकनहरू हामीले यसरी राख्न सक्छौँ है। ल त्यो अनि त्यसपछि एनिमेटेड छ है। एनिमेटेड हिजो अलिकति गराएको थिएँ मैले, एनिमेसन बनाएको थियो, आज नि गराउँछु। के भन्दाखेरि त्यसो विथ त 50% छ है एनिमेसनको। ल आज अरूलाई नि लग अलिकति कन्फ्युज हुन्छ भने एनिमेसनको अलिकति कम दिन्छु है त। यसैमा इम्प्लिमेन्ट गर्दा नि हुन्छ हुन त। ल फर इक्जाम्पल मैले यो स्टाइलिङ भनेको एउटालाई मात्र दिएँ कि, ल एकछिन यो सबै काटेँ, टेक्स्ट मात्र गरेँ। यहाँ नि सबै काटेर मैले के गरेँ, टेक्स्ट मात्र गरेँ। कन्फ्युज हुन्छ भनेर एउटा मात्र गरेको है त। ल एउटा फर्म भन्ने छ, यता किन काट्दैन, सेट नभएर है। एउटा फर्म भन्ने छ, इनपुट भन्ने यसमा छ। एकछिन यसलाई नि म कमेन्ट गर्छु, कसलाई गर्छु, बटनलाई एनिमेसन सिकाउनु। ल एउटा इनपुट मात्र टेक्स्ट भन्ने इनपुट है, त्यसमा के गरेछु अब त यो इनपुट टाइप नदिए नि भयो। ल सिम्पल इनपुट गरेँ। अझ कन्फ्युज हुन्छ भनेर मैले अझ सर्टकट गरिदिएँ है त। ल केही फरक परेन, किन अहिले त 2-3वटा छैन, एउटा मात्र गरेँ है। त्यही भएर टाइप हटाइदिएँ। टाइप राखे नि भयो, नराखे नि भयो, किन एउटै छ। राखिदिए अझ भयो। म यो जुन अब ट्रान्जिसन पढाइरहेको छु अलिकति कन्फ्युज होला भनेर है त। ल मैले के गरेँ भन्दाखेरि यसमा ट्रान्जिसन राख्नु छ। ट्रान्जिसनको मिनिङ के हो, हिजोको भिडियो हेर्नु होइन अलिकति, त्यही आज अलिकति भनिदिन्छु। ट्रान्जिसन भनेको नामबाट नै क्लियर छ। ट्रान्जिसन एउटा फर्मदेखि अर्को फर्ममा कुनै अब्जेक्टको केही चेन्ज भइरहेछ, ट्रान्सफर्म भइरहेछ त्यसको चिजहरू भनेपछि, अनि त्यो जुन ट्रान्सफर्म भइरहेको हुन्छ नि त, अनि त्यसको जुन ड्युरेसन हुन्छ त्यसलाई कन्ट्रोल गर्नु ट्रान्जिसन हामीले चाहिँ युज गर्छौँ। फर इक्जाम्पल जस्तै हामीले रुममा बत्ती बाल्यो भने, जस्तै बटन थिच्यो भने त 81 बल्छ नि त होइन, एकदम अँध्यारो हुन्छ, 81 उज्यालो हुन्छ। यसरी त हुँदैन, बिस्तारै बिस्तारै होइन, सानो यसरी उज्यालो हुँदैन। अब त्यस्तो गर्नलाई फर इक्जाम्पल होइन, हामी दीपावलीमा लाइट देखिरहेको हुन्छ नि त, त्यो कसरी बल्छ, एकैचोटि झप्पो बल्दैन नि त होइन। अन गऱ्यो भने बिस्तारै होइन, बिस्तारै अफ हुन्छ, बिस्तारै अन भन्ने टाइम लाग्छ नि त है, 2 सेकेन्ड 3 सेकेन्ड भन्नाले अफबाट अनमा जाँदाखेरि जुन टाइम पिरियड, अनबाट अफमा जाँदाखेरिको जुन टाइम पिरियड या टाइम ड्युरेसन होइन, त्यसलाई खेलाउनलाई हामीले ट्रान्जिसनको प्रयोग गर्छौँ। जस्तै फर इक्जाम्पल अस्ति मैले के भने थिएँ, मलाई यो छ तर क्लिक गर्दाखेरि, यसमा क्लिक गर्दाखेरि के हुनु पर्यो, यसको उर्थ जो यो 50% छ यहाँबाट 100% हुनु पर्यो। त्यसको लागि हिजो पढ्थ्यो हामीले सुडो एलिमेन्टहरू है त। जसलाई सुडो एलिमेन्ट हिजोको भिडियो हेर्ने है त सबले, सुडो एलिमेन्ट भनेको के हो। अब यसमा आज बुझाउन टाइम हुँदा म सिम्पल लेखेँ। फर्म टपको इनपुटलाई पहिले के गर्न खोजेँ, त्यसमा होभर हुँदाखेरि हिजो पढाएको छु है त, के होभर भने यसको उर्थ गर्न खोजेँ 100%। किन यहाँ उर्थ 50% छ है त, यसलाई चेन्ज गरेँ, यही ट्याग हो के होइन। यसमा होभर हुँदाखेरि के होभर भने हिजोको भिडियो हेर्ने उर्थ 100% भनेछ। रिफ्रेस गर्छु, त्यो होभर भने के हो, कुनै पनि एलिमेन्टको माउस त्यसको माथि गयो भने त्यो होभर
भयो 100% है। अफ गर्दाखेरि अफ भयो, माथि गर्दा भयो, अफ गर्दाखेरि अफ भयो। अब एकदम होइन रुमको लाइट बाले जस्तो भइरहेको नि त एकदम होइन, बटन थिच्यो भने एकदम उज्यालो, अफ गऱ्यो भने एकदम बन्द होइन। अब हामीलाई यसलाई बिस्तारै एनिमेसन जुन यो ठुलो भइरहेछ एकछिन के विदिन त्यो क्लिकमा नहुने, अलिकति टाइम लाग्ने, त्यसको लागि ट्रान्जेक्सन गर्छौँ। त्यसको लागि कहाँ लेख्छौँ ट्रान्जेक्सन भन्ने, जुन त्यो सुडो एलिमेन्ट सुडो क्लासमा लेख्दैन, हामी मेन एलिमेन्टमा लेख्छौँ। के गर्छौँ, ट्रान्जेक्सन भन्ने एउटा प्रोपर्टी छ, त्यसको भ्याल्यु 3वटा छ, सर्ट एन्ड प्रोपर्टी है त। ट्रान्जेक्सन डिले ट्रान्जेक्सन त्यो हुन्छ। मैले सर्ट एन्डमा लेखेँ। सुरुमा प्रोपर्टीको नाम लेख्ने, कुनलाई हो हामीले गर्नुपर्ने यता है त। जस्तै अहिले विड्थ छ, भोलिको दिन कलर होला, कलर भयो भने के लेख्ने, कलर होइन। प्याडिङ छ भने प्याडिङ, जसलाई एनिमेसन गर्नु छ। सबैलाई गर्नु छ भने अल भन्नाले यहाँ 2-3वटा गर्न सक्नु। ल अहिले फर इक्जाम्पल विड्थ गरेँ मैले, यसमा मैले के गरेँ, टाइम दिएँ। सेकेन्ड भयो भने चाहिँ 1 सेकेन्ड, 1 एस लेख्ने, एस भने सेकेन्ड है त। 2 सेकेन्ड लेख्ने। अब सेकेन्ड भन्दा नि कममा गर्नु छ भने चाहिँ 1 सेकेन्डमा मिली सेकेन्ड हुन्छ। कति हुन्छ 1 सेकेन्डमा, 1000 मिली सेकेन्ड हुन्छ। जस्तै मलाई हाफ सेकेन्ड गर्नु छ भने चाहिँ एउटा त 0.5 सेकेन्ड गर्दा नि भयो भने हाफ सेकेन्ड भयो नि त, 0.5 होइन, 0.5 या 0.5 जे गर्दा नि भयो होइन। एउटा त मिली सेकेन्डमा कन्भर्ट गरेर 500 ms गरेँ भन्नाले 500 मिली सेकेन्ड, यो भयो टाइमिङ। भन्नाले त्यो विड्थ 81 नहोस् के, आधा सेकेन्ड लगाओस्, ठुलो हुन होइन, 100% हो नि त। अब अर्को भनेको एनिमेसन टाइप, हिजो पढेको छु 4वटा, के हो त्यसमा भिडियोमा डिटेलमा छ, मैले भनेको छु। इज इन, इज इन आउट र इज आउट। अब यसको खासै त्यति ऊ चाहिँ छैन, एनिमेसनको टाइममा कस्तो टाइपको गर्ने भन्ने त्यति डिफ्रेन्स छैन। मैले इज गऱ्यो भने अब हेर्नु है त, मैले यसो होभर गरेँ होइन है, बिस्तारै गयो, अलिकति 500 मिली सेकेन्डमा अलिकति छिटो भएछ त मैले 1 सेकेन्ड राख्थेँ, सिम्पल सेभ गरेँ होइन है। 1 सेकेन्ड लगाएँ, कहीँ कुनै वेबसाइटमा हामीले देखेछौँ है। ओके, वेबसाइटमा क्लिक भएपछि देखेछ। अब अहिले बनाउँछु, क्लिक भयो, यो क्लिक हुँदाखेरि मात्र जाने, होभर हुँदा नजाने, क्लिक हुँदा। किन होभर गरेको भन्दाखेरि हिजोको अलिकति रिभाइज नै होस् भनेर, अनि आजको नयाँ आउनुलाई अलिकति ल है। एनिमेसन टाइप इज इन इज आउट भने अलिकति एनिमेसनको अलिकति फरक मात्र, अलिकति फरक छैन। सुरुमा छिटो हुने अनि पछि ढिलो हुने भन्ने हो। लास्टमा के भइरहेको, छिटो भइरहेछ भन्नाले सुरुमा ढिलो होस्। इज इन भन्नाले इन हुँदाखेरि के, सबभन्दा सुरुमा जाँदाखेरि बिस्तारै होस् अनि लास्टमा ढिलो होस्। अनि आउट भने के हो, इज आउट भने सुरुमा छिटो होस् अनि बिस्तारै ढिलो होस्, छिटो भन्छ अनि लास्टमा गएर ढिलो। अनि लास्टमा इज इन आउट भन्दैछ। अब के भने के होला, इज इन आउट भने सुरुमा छिटो रिफ्रेस भएन, बिचमा छिटो होस् अनि लास्टमा के होस्, ढिलो होस् होइन। ओके, यो खासै त्यति डिफ्रेन्स हुँदैन, इज इन आउट गर्दा भयो, या म खास गरी इज आउट गर्दा हुन्छ। एनिमेसनको टाइप धेरै लामो ड्युरेसन छ भने यसको इम्प्याक्ट थाहा हुन्छ, छिटो छ भनेपछि त्यति थाहा हुँदैन। मैले 500 ms राखेँ ल है एनिमेसन। अब एउटा त होभर भन्ने भयो त, अर्को के पढ्थ्यो, एक्टिभ भन्ने। एक्टिभ भनेको के हो त, एक्टिभ भन्दा अगाडि नि फोकस पढौँ है त। फोकस भने यो हिजोकै पार्ट हो होइन। फोकस भनेको यसमा क्लिक हुँदाखेरि के, बाहिर क्लिक गऱ्यो भने यो जान्छ है त, भयो। फोकस भनेको यसमा फोकस भयो नि त, अहिले फोकस भएको छ छैन। होभर भने माउस लाग्दाखेरि, फोकस भने यसमा क्लिक हुँदाखेरि के। अनि फोकस भनेको इनपुट एलिमेन्ट मात्र काम लाग्छ है त। भोलिको दिन प्याराग्राफमा क्लिक गर्दा यो प्याराग्राफ ठुलो हुने होइन, इनपुट जति नि ट्यागहरू त्यसमा काम गर्छ है त फोकस भने, फोकस भयो है। अब अर्को जस्तै यहाँ तल अर्को एलिमेन्ट थियो भनेपछि मैले त यहाँ मैले यसमा के गर्ने, इनपुट टाइप इज इक्वल टु टेक्स्ट गर्ने। त्यही भएर अघि यो गरेको थिएन, कन्फ्युज हुन्थ्यो नि त। अब टाइप इज इक्वल टेक्स्ट लाग्यो, किन इनपुटको हुन्थ्यो त्यो। अनि त्यसपछि बल्ल के गर्ने, यो लगाउने है त, फोकस लगाउने है। अब यो चाहिँ पासवर्ड भन्ने छ भनेपछि अब यसमा फोकस हुँदा भयो,
यसमा भएन, किन माथिमा मात्र लगाएको छौँ नि त हामीले है। इनपुट टाइप टेक्स्टमा मात्र के गरेको छौँ, एनिमेसन लगाएको। यो स्टाइल दुइटैमा दिएको छ, तर उड त कसको मात्र बढोस्, टेक्स्टको मात्र बढोस् भनेर है होइन। अहिले यहाँ फोकस भएको छ, अब यहाँ बाहिर क्लिक गरे नि हुन्छ, नत्र यहाँ क्लिक गऱ्यो यहाँ अर्कोमा, अहिले त अर्कोमा फोकस भयो नि त है। उसमा भयो फोकस हुँदाखेरि अर्को के पढेको थियो, एक्टिभ भन्ने, एक्टिभ भन्ने सिम्पली रिफ्रेस गऱ्यो भने एक्टिभ भन्ने के हो भन्दाखेरि फोकस होइन, क्लिक कुनै क्लिकमा भयो तर अन्त क्लिक भएको छैन भने चाहिँ फोकस भयो है। क्लिक सरी के अरे एक्टिभ भनेको क्लिक हुँदा मात्र है त, मैले माउस क्लिक गरेँ, क्लिक गरेको छु है, छोडेको छैन भन्नाले त्यो बटन छोडेको छैन, बटन छोड्यो भने ऊ जान्छ। क्लिक गरिराख्यो भने के है कुनै चिज हुने, यो अलिकति रेलिभेन्ट त भएन यसमा, उडिथमा त्यति रेलिभेन्ट भएन नि त। कुनै मान्छे इनपुटमा किन क्लिक गरिरहेको छ होइन त्यत्तिकै, होइन यो भने कतिवटा कलर चेन्ज या केही कुरा अरू चिजमा अप्लाई हुन्छ। मैले एक्जाम्पल भन्न खोजेको मात्र, क्लिक हुँदाखेरि के चिज भइराख्ने, अब क्लिक भयो भने छोड्यो भने त उसले टाइप गर्नु पर्ला नि त, टाइप गऱ्यो भने त अझ उस्तै छ होइन। वुड त त्यसमा काम गरेन, कसमा काम गर्ने, यो कलरहरूमा या अरूमा भन्ने, यसमा क्लिक भयो है भन्ने कुरा है। क्लिक हुँदै भइरह, छोड्यो भने भइरह, क्लिक गरिराख्यो भने हुन्छ अझ यो भने एक्टिभ भन्ने भयो। ओभर पढ्यो, फोकस भन्यो, पढ्यो, एक्टिभ भन्ने भयो है। यो भने एनिमेसन गर्नु। अब एनिमेसन यो वुड त मात्र हुँदैन, जस्तै मैले यसको के गर्नु पऱ्यो, ल प्याडिङ नै अलिकति बढाउनु पऱ्यो भने चाहिँ 30 पिक्सल गर्यो भने चाहिँ अब अहिले हुँदैन, किन हुँदैन, एकछिन है त। एक्टिभ हुँदाखेरि फोकस एकैछिन है त। यसको प्याडिङ किन भयो भन्दाखेरि यहाँ त हामीले अल गरेको छैनौँ है, अल गर्दाखेरि हुन्छ। जस्तो अल गऱ्यो भने ए मैले कता राखेँ प्याडिङ, प्याडिङ यहाँ अल गरेको थिएन अघि, वुड त गरेको थिएन, WITTS। ओके ठिकै म कन्फ्युज भन्न खोजेको यो ट्रान्जिसन जस्तै चेन्ज के भइरहेछ, एउटा इनपुट छ, त्यही इनपुट चेन्ज भइरहेको हो नि त, त्यही इनपुटको के हो, त्यही भित्रको प्रोपर्टीहरू चेन्ज भइरहेको, एउटा वुड भन्ने चेन्ज भइरहेको, एउटा के भइरहेछ प्याडिङ। किन प्याडिङ त डिफल्ट यो छ नि त, हामीले त्योबाट यति गरिरहेछौँ। अब त्यो जति भ्याल्यु चेन्ज हुँदाखेरि कुन मात्र चेन्ज हुनु, कुनमा मात्र ट्रान्जिसन लाग्ने भने विड्थमा आएर, अब प्याडिङ चेन्ज हुँदा 81 होला है त। क्लिक गर्छु विड्थ मजाले स्लोली भइरहेछ, तर प्याडिङ 81 भइरहेछ। अब मलाई दुइटै चाहियो भने कमा गरेर दुइटा गर्दा नि भयो, नत्र सिधै अल गऱ्यो भने, अल भनेको यसमा जे चेन्ज भएको छ सबैमा के गर्ने, एनिमेसन लगाउने। अब लगायो भने विड है, प्याडिङ नै बिस्तारै चेन्ज भयो। अब यो अलिकति युआई राम्रो भएन किनकि यो डिफरेन्ट भएको होइन। मैले यहाँ भन्न खोजेको थिएँ 2 या 2 भन्दा बढीमा नि हामीले के गर्न सक्छौँ, एनिमेसन लगाउन सक्छौँ है। अहिले अल गरेछु, अल भयो भने प्याडिङमा एनिमेसन लगाऊ, फेरि सबैमा एनिमेसन लाग्दैन है। जस्तै डिस्प्लेमा लाग्दैन होइन, डिस्प्ले नन गरेछु, क्लिक गर्दाखेरि ब्लक हो भने बिस्तारै, त्यस्तो हुँदैन है त। एनिमेसन नि लगभग धेरै जसोमा काम गर्छ, तर केही कुराहरूमा काम गर्दैन है त। प्याडिङ अलिकति रेलिभेन्ट भएर मैले यहाँ 2 या 2 भन्दा बढी चाहिँ हुनसक्छ भने है। ल यो त भयो एनिमेसनको कुराहरू। अनि त्यसपछि मेन्यु आयो, त्योभन्दा पहिला म बटनमा गर्छु है त। बटनलाई कसरी राम्रो बनाउने भन्ने मैले कमान्ड गरेको थिएँ। अब बटन आयो, अहिले इनपुट गरेछु नि त यता, त्यही भएर यो बटनमा नि यही भयो क्या। अब बल्ल के गर्नु पऱ्यो भन्दाखेरि इनपुट टाइप इज इक्वल टु टेक्स्टमा मात्र होइन। अनि त्यसपछि फर्म टप इनपुट टाइप इज इक्वल टु के छ, पासवर्ड सेभ गऱ्यो होइन है। अब बटनमा इम्प्लिमेन्ट, किन यो दुईटामा मात्र हामीले के गरेछौँ,
यो सबै भएको चिजहरू यो दुईवटा मात्र के भयो अप्लाई भयो। हामीले बटनमा सुरुदेखि गर्नु छ ल। यता गऱ्यो फर्म टप इनपुट त इनपुट हो तर के हो यो टाइप इज इक्वल टु के छ इनपुट सरी सबमिट एसयुटी एमआइटी है। अब गऱ्यो भने अब यो बटनमा मात्र अप्लाई हुन्छ, नत्र त इनपुट मात्र गरे त यो चिजहरू यहाँ नि अप्लाई होला नि भन्नाले यो माथिको नै। ल सुरुमा मैले के गरेँ यसको अलिकति प्याडिङ बढाएँ मैले माथि तर 15 पिक्सल तल दायाँ बायाँ 25 राखेँ है होइन अलिकति भयो। अब यो ब्याकग्राउन्ड कलर डिफल्ट आएको छ, मैले ब्याकग्राउन्ड कलर छुट्टै राखेँ। ल के राखेँ भन्दाखेरि ल यो नै राखेँ, चाहिँ कलर एड्स कलर लाग्दा भयो है। अलिकति भद्दा जस्तो भयो होइन, किन भद्दा जस्तो भयो डार्क कलर छ ब्याकग्राउन्ड कलर नि डार्क नै छ किनकि ब्ल्याक भनेको डार्क भयो। मैले लाइट गर्न खोजेँ सेतो राख्थेँ, सानो अक्षर भयो अलिकति ठुलो बनाउन खोजेँ फोन साइज 20 पिक्सल है अलिक ठुलो भयो। अब डिफल्ट बोर्डर आएको छ होइन, अब बोर्डर कलर चेन्ज गर्न छैन अर्को राखेको भयो, मैले बोर्डर नन गर्थेँ ल एकैछिन बोर्डर नै राख्दै यसको नि 1 पिक्सल सोलिड वाइट नै राख्दै होइन अलिकति सरी। यसमा के हुन्छ भन्दाखेरि एउटा यसमा र फर्ममा एउटा कुरा आउँछ अहिले आउँछ त्यसमा म ल बोर्डर मलाई वाइट नै राख्नु छैन नन गरेँ एकैछिन है। अनि त्यसपछि बोर्डर रेक्टेङ्गल छ मैले यसको बोर्डर रेडियस चाहियो 25 पिक्सल है यस्तो हुनु पर्यो। अनि ल प्याडिङ लेफ्ट राइटमा अलिकति बढी नै चाहियो भनेपछि 55 पिक्सल गरिदिएँ मैले है। लेफ्ट राइटमा अलिकति नै विड्थबाट मलाई दिनु पऱ्यो भनेपछि के गर्नु पऱ्यो विड्थ 50% दिनु पऱ्यो यसरी 50% है पुरै कुनै हुन्छ नि त कम्प्लिटली इनपुट जतिले फर्म हो यस्तो चिज। अब माथि र तलको अलिकति बढी भयो जस्तो छ ल माथिको नि मैले प्याडिङ बढाइदिएँ कति छ तल 15 पिक्सल छ ल अलिकति अब रेलिभेन्ट भयो होइन। ओके साइन अप सिङ अप भएको रहेछ एसआई जिएम होइन साइन अप भन्नु पर्दैन यसरी। ब्याकग्राउन्ड कलर डिफल्ट आउँछ एउटा आउटलाइन भन्ने बुझाउँछ है त के आउटलाइन भन्ने कुरा होइन। आउटलाइन र बोर्डर भने एउटै हो है, जस्तै यो छ नि त यो देखिरहेछ फोकस गर्दाखेरि एउटा बोर्डर आए जस्तो छ नि त ब्लू कलरको यो बोर्डर होइन यो आउटलाइन हो है। के आउटलाइन भने बोर्डर जस्तै हो जस्तै बोर्डर जस्तो हो नि त तर यसको जस्तै कुनै पनि डिपको बोर्डर राख्यो भने त्यसको साइज हुन्छ नि त भन्नाले त्यो एलिमेन्टको टोटल साइजमा के गनिन्छ कन्टेन्ट प्लस प्याडिङ प्लस के बोर्डर गनिन्छ तर यसले साइज लिँदैन के है। आउटलाइन भनेको आउटलाइन मैले राखेँ 5 पिक्सल राखेँ सोलिड त्यही बोर्डर दिए जस्तै ल ब्ल्याक राखेँ भने यो आउटलाइन भयो तर यसलाई हाइट विड्थमा एलिमेन्टको फरक पार्दैन। 5 अलिकति भयो मैले 15-25 राखेर एकछिन है केही बढेर एलिमेन्टहरू त्यहीको त्यही छ कि नत्र त यो ओभरल्याप गर्नु पर्थेन नि त है यो तल आउनु पर्थ्यो माथि है। त्यो के किन त्यो आउटलाइनको के फरक हो बोर्डर आउटलाइनको भनेर कतिलाई कुनै कुराहरू केही छ हाइलाइटेड सिलेक्टेड छ भनेपछि त्यसलाई आउटलाइनको काम हुन्छ किन जस्तै यता हेर्नु है त क्लिक गर्दाखेरि एउटा बोर्डर आइरहेछ नत्र फोकस हुँदाखेरि बोर्डर आइरहेछ नि त। यदि मैले फोकस हुँदाखेरि बोर्डर टाइपको आइरहेछ यदि बोर्डर राख्यो भने के हुन्छ है त त्यसको बोर्डरले त हाइट र विड्थमा फरक पार्छ नि त मलाई बोर्डर राख्नु छ बिओआर डिआर फोकस हुँदाखेरि है त 1 पिक्सल सोलिड ल ब्लू नै राख्न चाहन्छ। अब हेर्नु है त यसले के गर्छ साइज हाइट अहिले त यो फोकस हुँदाखेरि के बढिरहेछ घटिरहेछ छैन नि त यो अलिकति माथिबाट मैले तल ल्याएँ वाइ कहाँ छ 13 पिक्सल ल्यायो भने भएन 15 नै ल्यायो सेन्टरमा होइन। फोकस हुँदाखेरि हो यो अलिकति तल सरिरहेछ नि किन 1 पिक्सल माथि साइज बढ्यो 1 पिक्सल तल बढ्यो
जस्तै आउटलाइन म अफ गर्छु है त रेड गरेँ भने अब रेड र आउटलाइन नै त्यो मिसिरहेको छ है त मैले आउटलाइन अफ गरेँ एकछिन है यो सिम्पल गऱ्यो भने ओ अब रेड आयो अहिले 1 पिक्सल अलिकति सानो भयो ल 5 पिक्सल गऱ्यो भने अलिक थाहा हुन्छ क्या ओ है साइजमा फरक परिरहेछ नि त है किन यो माथि 5 पिक्सल थप्यो तल नि 5 पिक्सल थप्यो भने यिनीहरू 10 पिक्सल कति आयो तल आयो तर यसको सट्टा मैले आउटलाइन राख्यो भने किनकि यो भने त यो फोकस जस्तो हो नि त है फोकस जस्तो जस्तो यसमा क्लिक भयो भने फोकस जस्तो भइरहेको मैले रिफ्रेस गरेँ भने अब आउटलाइन राखेँ वरिपरि बोर्डर नै आयो तर तलमाथि युआईमा फरक परेन नि त है त्यति बेला आउटलाइनको काम गर्नु है त केही कुराहरूलाई सिलेक्टेड छ या यो फोकस छ भने चिनाउनलाई प्लस हाइट उठ्दैमा पनि के परोस् नपरोस् इम्प्याक्ट नपरोस् बोर्डर राख्यो भने त्यस्तै हो लुक त्यस्तै आउँछ तर हाइट उठ्दैमा हामीलाई फरक पर्नु परेन भने चाहिँ आउटलाइन राख्छौँ हामीलाई हाइट उठ्दैमा फरक पार्नु पऱ्यो भनेपछि हामीले के गर्छौँ बोर्डर राख्छौँ है ओके 5 पिक्सल धेरै भयो डिफल्ट त उसको हुन्छ होइन आफूलाई चाहियो भनेपछि आउटलाइन कलर दिँदाखेरि डिफल्ट चाहिँ हामीले टोटली राख्नुपर्छ है त आउटलाइन 2 पिक्सल सोलिड ल रेड नै दियो भने चाहिँ है रेड र हाइट उठ्यो भने के गरेन फरक पारेन है आउटलाइन भने त्यो अब डिफल्ट चाहिँ आउँछ है त आउटलाइन जस्तो मैले यो राखेन भनेपछि डिफल्ट क्या आयो ब्लू टाइपको यो भने आउटलाइन हो यो बोर्डर हाने है बोर्डर आए जस्तो हुन्छ तर आउटलाइन र बोर्डरको फरक भने यति हो दिने टाइप नै त्यही हो सिन्ट्याक्स पनि त्यही हो काम नै त्यही हो तर हाइट र उड्थेमा फरक पार्दैन है ओके ए अघि आउटलाइन मैले नन गरिदिन्छु आउटलाइन कलर मैले रेड दिनु पऱ्यो भने ओके ओके मैले आउटलाइन डिफल्ट दिँदा भइरहेछ ल फोकस हुँदाखेरि यसरी है प्याडिङ पढ्यो मार्जिन पढ्यो बोर्डर पढ्यो त्यसको लुक होइन बोर्डर रेडियस गरेँ ब्याकग्राउन्डमा कलर राखेँ ब्याकग्राउन्ड इमेज कसरी राख्ने होइन ओके लक्क लक्क हाइट पनि हाइटबाट नि गर्न सक्छ तर हाइट जर्नली हामी दिँदैन जस्तो यसको हाइट चाहियो मलाई 50 पिक्सल चाहियो भने चाहिँ हाइट नै दिन सक्छ तर अलिकति रेलिभेन्ट हुँदैन किन हुँदैन अब भन्छ अहिले चाहिँ ठिक्क भएन 250 पिक्सल दियो होइन यस्तो हुन्छ है अलिकति ठिकठाक भएन क्या किन भएन भन्दाखेरि प्याडिङबाट ठिकठाक भएको छ है यस्तो एउटा अर्को टेक्स्ट एरिया भन्ने पढ्नु भएको छैन टेक्स्ट एरिया यो हो टेक्स्ट एरिया अब डिस्प्ले चाहिँ यसको इनलाइन भएको हुनाले मलाई टेक्स्ट एरिया फर्स्ट फर्म टपको टेक्स्ट एरिया युज गऱ्यो भने डिस्प्ले ब्लक गर्थ्यो तल आयो अब यो टेक्स्ट एरियामा यो हुन्छ होइन रिसाइज भन्ने अब यो नहोस् भन्नलाई के गर्नुपर्छ भन्दाखेरि रिसाइज नन गर्थ्यो है अब रिसाइज आउँदैन क्या अब यो डिफल्ट भने यस्तो हुन्छ यसमा नि आउटलाइन छ अब यसमा नि त्यही प्याडिङ मार्जिन है अब यसको नि विड्थ हामीले चाहियो भने चाहिँ त्यही माथि जे गरेको छु त्यस्तै है त विड्थ यत्रो न हाइट सानो गर्न छ भने यसमा हाइट दिन सक्छ बरु यसमा अलिकति हाइट दिन मिल्ने भने यो है हाइट ल 50 पिक्सल 50 त यत्रै होला यस्तै 100 पिक्सल गऱ्यो भने होइन 100 पिक्सल भयो अब आउटलाइन छ यो सिलेक्ट गरेँ मैले अनि टेक्स्ट एरिया के हुँदाखेरि फोकस हुँदाखेरि आउटलाइन छ नि त एफओसिएस हुँदाखेरि आउटलाइन नन गरेँ है यस्तो एकछिन ओके काम गरेँ किन फर्म टप टेक्स्ट एरिया फोकस मैले बोर्डर हटाएँ सबभन्दा सुरुमा ओके गयो होइन आउटलाइन पनि गयो बोर्डर पनि गयो है ल अब यसलाई नै अलिकति कभ गर्नु छ भने चाहिँ
बोर्डर रेडियस 25 पिक्सल दियो। एकदम यो अलिकति राम्रो त हुँदैन किन ल ठिक छ यसरी गर्न चाहनु छ। अब यसको यहाँदेखि स्टार्टिङ छ होइन, मलाई अलिकति प्याडिङ दिन पऱ्यो भने चाहिँ प्याडिङ ल 25 पिक्सल दिएँ। अनि फन्ट साइज अलिकति सानो भयो, फन्ट साइज ल 18 पिक्सल दियो होइन। अब यसको यसो है, तर यहाँ फन्ट फ्यामिली चेन्ज हुन्छ है त्यो इनपुटहरूमा। यसको फन्ट फ्यामिली मलाई चेन्ज गर्न छ भने चाहिँ फन्ट फ्यामिली सेन्स रिड पऱ्यो भने अब डिफल्ट यस्तो छ, नत्र अर्को हुन्छ कि कस्तो हुन्छ भन्दाखेरि त्यो कोड जस्तो यस्तो छ भन्दा है। त्यसको फन्ट फ्यामिली स्पेसिफिक चाहियो भने चाहिँ बडीको फन्ट फ्यामिली यहाँ काम गर्दैन क्या, त्यसले चाहिँ स्पेसिफिक है। यसको अलिकति मार्जिन तल माथि मैले दिएँ, मार्जिन 15 पिक्सल तल माथि र दायाँ बायाँ 0 गरेर भने अब यसको माथि र तल चाहिँ के भयो अलिकति स्पेसिङ भयो। माथि चाहिँ 10 दिएको जस्तो होइन, यसमा नि 10 नै दिदिएँ मैले। यसरी चाहिँ यसको विथ 100% गरेको छु न, माथिको 50 छैन ल यसको नि 50 गरिदियो नि त टक्क चाहिँ यस्तो भयो होइन। यसमा ल यसमा प्लेस होल्डर पनि दिएँ, टेक्स्ट एरियामा प्लेस होल्डर के गरेँ म्यासेज भन्ने लेखेँ, मेसेज दिएँ यति लेखेँ होइन है। म्यासेज आयो, नेम यहाँ चाहिँ पासवर्ड होइन, एन्टर पासवर्ड, यहाँ नेम यहाँ पासवर्ड, यहाँ चाहिँ एनिमेसन आएको छ ल ठिक छ। यसमा पासवर्ड आयो, यसमा यो आयो अनि लास्टमा साइनअप गऱ्यो भने फर्म चाहिँ के भयो सबमिट भयो, माथि रिफ्रेस है। ओके, यहाँसम्म केही छ कसैले कन्फ्युज या डाउट या कहीँतिर केही नबुझेको कुरा या यो यसरी कसरी हुन्छ या यसरी हुनसक्थ्यो भन्ने? सबलाई क्लियर हो? हेलो हेलो प्रदीप जी, क्लियर छ है? ओके, यो त भयो फर्मको। अरू पनि हामी बिस्तारै अब सबै एलिमेन्टमा त्यही हो, प्याडिङ मार्जिन सबै हो। जस्तै मैले के गर्न लाग्यो भन्दाखेरि एउटा के बनाएँ मैले ल सर हामीले ड्रपडाउन पढ्यौँ सर। हजुर ड्रपडाउन पढेको हिजो। ड्रपडाउन हजुर हिजो ड्रपडाउन गरेको छैन, त्यसमा आउँछु म एक दिन जातिलाई न्यापारमा पढाउँछु ड्रपडाउन चाहिँ कसरी गर्ने। पोजिसन एब्सोल्युट रिलेटिभ जो युज गरेको छ नि त त्यसैमा गर्छौँ हामी है। त्यसको लागि एक दिन आउँछ है त्यो ड्रपडाउन कसरी गर्ने, किनकि म न्यापबार बनाउँछु कि एउटा रियल टाइम न्यापबार बनाउँछु अनि त्यसैमा पोजिसन एब्सोल्युट रिलेटिभ युज गरेर नि हामीले ड्रपडाउन बनाउँछु है त। ओके ल, यसमा मैले के गरेँ भन्दाखेरि रेडियो बटन बनाएर ल यसको एउटा सेक्सन बनाएँ मैले, फर्म सेक्सन भन्ने या फर्म आइटम बनाउन, फर्म आइटम भन्ने बनाएँ र यो भित्र मैले इनपुट टाइप रेडियो है अनि भ्याल्यु मेल यही कपी गरेर मैले एफी या मेल है अनि यहाँ मैले मेल लेखेँ, यहाँ मैले के गरेँ फिमेल लेखेँ। डिफल्ट चाहिँ यस्तो हुन्छ, कस्टम चेकबक्स चाहिँ बनाइन्छ त्यसको लागि एकदम एडभान्स पछि प्र्याक्टिस चाहिन्छ होइन। अहिले मैले बनाएँ भने केही बुझ्नुहुन्न एकदम राम्रो। डिफल्ट चेकबक्स भने यस्तो है, यसलाई नि अब डिस्प्ले छुट्टा छुट्टै गर्नु छ भने यसलाई के गर्ने फर्म टाइप आइटम भन्ने, डिस्प्ले त इनलाइन हो होइन, यो एक पछि अर्कोमा आउँछ। अब मैले यसलाई के गरेँ भन्दाखेरि फर्म आइटमको इनपुट डिस्प्ले गर्दै ब्लक गर्दैछु है। अब एक पछि अर्को आयो
अब यसको डिफल्ट आयो किनकि यो इनपुट हो, यो भ्याल्यु भन्ने देखिनलाई हो। यहाँ त यस्तो गर्न सक्छु, के गर्न सक्छु भन्दाखेरि विड्थ नगर के गरौँ भन्दाखेरि यसलाई इनलाइन ब्लक गरौँ न। ठिक छ ओके। यसलाई अलिकति मैले मार्जिन गरेँ, 10 पिक्सल भन्ने तलमाथि दिएँ मैले। टेन पिक्सल 0 है त्यो। अनि त्यसपछि यो सँगसँगै मैले CH चेकबक्स भ्याल्यु म्याथ CIENC MATH SCIENC ल हाम्रो नेक्स्ट सेक्सन भयो चेकबक्स। अनि यहाँ अनि त्यसपछि यहाँ टाइप हामीले दिन TYP GNBR सरी टाइप भनिरहेछ। नेम जेन्डर है ओके। अनि अर्को के छुट्यो हाम्रो भन्दाखेरि यसको फर्म इनपुट फर्म आइटम भन्ने सिलेक्ट सी पोलिसी। अब नेम कन्ट्री आइडीमा नि कन्ट्री राख्थेँ मैले। अनि यसको अप्सनमा है नेपाल अप्सन इन्डिया अनि यो इन्डिया INDIA अप्सन चाइना CHI अनि भुटान BHUTR। डिफल्ट चाहिँ यस्तो हुन्छ होइन। अब यसलाई हामीले के गर्न सक्छौँ, स्टाइलिङ गर्न सक्छौँ। जस्तै टेक्सटिरियाको माथि छ अलिक अरे फर्म आइटम को सिलेक्ट भन्ने है, यहाँ चाहिँ सिलेक्ट भन्ने सिलेक्ट मेन्युले हामीले कसरी स्टाइलिङहरू त्यसमा गर्न सक्छौँ भन्ने कुराहरू। जस्तै डिफल्ट के भन्छ ब्याकग्राउन्ड कलर अलि बटन जस्तो, जस्तै यो बटन कस्तो थियो अलिकति ग्रे जस्तो थियो नि त, अनि अलिकति स्पेसिङ छैन या यसको कलरहरू चेन्ज भएको छैन है। ओके अब के भन्छ हामी सिलेक्ट मेन्युजलाई हामीले कस्टम चाहिँ के गर्न सक्छौँ, CSS दिन सक्छौँ। फर इक्जाम्पल यता के गरेछ, एउटा सिलेक्ट भन्ने राखेछ, विड्थ अलिकति चेन्ज गरेछ, प्याडिङ गरेछ, बोर्डर दिएछ, बोर्डर रेडियस दिएछ, ब्याकग्राउन्ड कलर दिएछ। जति पनि हामीले डिफल्ट स्टाइलिङहरू हामीले गर्दै जान्थ्यौँ त्यसरी यसको नि के गर्न सक्छौँ, हामीले डिफल्ट स्टाइलिङहरू हामीले चेन्ज गर्न सक्छौँ। फर इक्जाम्पल सबभन्दा सुरुमा ब्याकग्राउन्ड कलर प्लम भन्ने राखिदिएँ मैले हैन, चेन्ज भयो। अलिकति डिफल्ट बोर्डर आउँछ यसको हैन, बोर्डर नन गरिदिएँ ल मैले है। बोर्डर हटाएँ, अलिकति प्याडिङ वरिपरि चारैतिर स्पेसिङ छैन ल, प्याडिङ राख्दिउँ 10 पिक्सल है भयो हैन। अनि त्यसपछि बोर्डर रेडियस ल, बोर्डर रेडियस 25 पिक्सल गरिदिएँ यसको नि।
है यस्तो अब कलर अलिकति भएको छैन कलर वाइट राइड होइन है वाइट अब यो लाइट भयो अलिक त्यो नि लाइट भयो ल प्लम भन्दा अलिकति यो है भोलि पनि राख्थेँ अलिकति डार्क अझै डार्क है स्टार्टिङ अलिकति पुगेन माथि तर 25 पिक्सल लाग्थ्यो तल माथि दायाँ बायाँ है टक्कै नेपाल इन्डिया यसलाई नि हामीले के गर्न सक्छौँ कस्टम चाहिँ गर्न सक्छौँ है त ल अनि लास्टमा हामीले के गर्छौँ भन्दाखेरि सिलेक्ट गरेँ रेडियो बटनहरू पनि गरेँ टेक्स्ट एरिया गरेँ बटन गरेँ अब इनपुट एउटा यस्तरी बटन गरेँ एउटा अर्को बटन ट्याग हामीले पढेछौँ होइन जस्तै सेन्ड मे भन्ने यो नि एउटा बटन नै हो होइन बटनको एउटा के हो ट्याग्स हो अब यता डिस्प्ले के हुन्छ भने चाहिँ यो इनलाइन ब्लक हुन्छ भने चाहिँ अब यसलाई नै हामीले डिफल्ट चाहिँ हामीले सिलेक्ट गर्न सक्छौँ जस्तै फर्म टपको बटन भन्ने है अब यो एउटै बटन छ मैले बटन सिधै लेखेँ यसको नि त्यही प्याडिङ 20 पिक्सल बोर्डर मैले नन गरिदिएँ अहिले बोर्डर रेडियस 25 पिक्सल र ब्याकग्राउन्ड कलर यसको टोमेटो राख्थेँ ल होइन अनि फन्ट साइज मैले राख्दै यसको 20 पिक्सल त सिम्पल हेऱ्यौँ भने हामीले यस्तो थियो नि त डिफल्ट है अब यस्तो हुन्छ अब यो डिस्प्ले यसको इनलाइन हो डिस्प्ले ब्लक गरिदिएँ मैले नेक्स्ट लाइनमा आउनलाई अनि यसको कलर पनि चेन्ज गरिदिएँ भित्रको ल तल माथि मार्जिन राखिदिएँ मैले मार्जिन 10 पिक्सल 0 प्याडिङ यसको कता राखेको छ हामीले प्याडिङ 20 पिक्सल राखेको छ 10 पिक्सल 15 पिक्सल 50 पिक्सल राखिदियो भनेपछि ल यो चाहिँ यस्तो भयो नत्र विड्थ दियो भने विड्थ दिँदा नि हुन्छ विड्थ 50% गऱ्यो भने सिम्पल के हुन्छ है माथिको जस्तै सेम है बटनको टाइपको यसरी चाहिँ हामीले के गर्न सक्छौँ एउटा फर्म अनि फर्मलाई मैले अब यो त पुरै छ फर्म भन्ने त्यो टोटल्ली हो नि त कता गयो फर्म टप भन्ने यो होइन यसको उर्थे गरेँ ल यसको उर्थे गरेँ 50% होइन यत्रो भयो अब यसलाई सेन्टरमा ल्याउनु छ भने चाहिँ के गर्नु पऱ्यो मैले मार्जिन 0 अटो भने 0 भने तलमाथि 0 लेफ्ट राइटमा अटो भने लेफ्ट राइट होइन टक्क फर्म चाहिँ पछि अब माथि त अलिकति अझ ल्याउनु छ भने चाहिँ मार्जिन टप गर्दा नि भयो नत्र उता माथि मार्जिन 0 गरेको छु त्यसमा दिँदा नि भयो ल मार्जिन मैले टप कति गरेँ 50 पिक्सल गरेपछि है टक्क ल्याउनु पाएँ अब मार्जिनमा त ब्याकग्राउन्ड कलर बस्दैन किनकि फर्म बनाए त यत्रो हो नि त होइन त्यही भएर ओके अब मैले के गरेँ भन्दाखेरि ऱ्यापरमा अलिकति प्याडिङ बटम दिएँ मैले प्याडिङ टप दिएँ प्याडिङ टप 54 पिक्सल गरेँ होइन अब यो चाहिँ तल आयो फर्म होइन प्याडिङ ऱ्यापरमा दिएँ अनि ब्याकग्राउन्ड कलर चाहिँ कसको छ यसको छ होइन ल
यसको आउटलाइन नन भएको छैन हैन कता गयो त यसको फोकस भन्ने कता फर्म आइटम स्न्याप टेक्स्ट एरिया ओके यता पुगेछ र म माथि लगे ल फोकस हुँदाखेरि आउटलाइन नै नहोस् अनि बुढी चाहिँ नहोस् के होस् भन्दाखेरि आउटलाइन त ठिकै होस् बुढी चाहिँ नहोस् ब्याकग्राउन्ड कलर होस् अलिकति F1 F3 F5 फोकस हुँदाखेरि अलिकति बन ग्रे टाइपको होस् ल फोकस हुँदाखेरि ग्रे अब यसको ब्याकग्राउन्ड कलर वाइट भयो होइन म्याच भएन ल ठिकै छ वाइट नै राख्नु एकछिन ल फोकस टेक्स्ट एरिया स्ल्याक्टहरू साइन अपहरू यो चाहिँ हामीले के गर्छौँ एउटा कम्प्युटरले चाहिँ फर्म रेडी गर्छ है त ल अनि त्यसपछि एउटा आज अर्को सानो टपिक जोड्न मन लागेको के कुरा भन्दाखेरि विड्थ हामीले विड्थ पढेछौँ है एउटा अर्को कुरा मैले बुझाउन खोजेको भोलिको दिन हामीले यसमा काम लाउँछ के भन्दाखेरि ल फर इक्जाम्पल फर्म भइहाल्यो पेज 1 मा के छ हाम्रो केही छैन हैन मैले पेज 1 मा गएँ पेज 1.html है यो थियो यो जग्गा ओके अनि सबैले उडाएको छैन है र्यापर मात्र राखेँ मैले म यहाँ के कुरा अन्छु है त पेज 1 को पेज 1 भन्ने छ यसमा अहिले के गर्न खोजेँ भन्दाखेरि केही छैन है अहिले पेज 1 एम्प्टी छ ल ठिक छ एम्प्टी छ अनि यो नि सब उडाइदियो ल एकछिनलाई है ओके हैन कम्प्लिटली न्यू छ यसमा आज एउटा के कन्सेप्ट बुझाउन खोजेँ भन्दाखेरि अहिले काम आउँछ है त फर इक्जाम्पल ल न्याप बार नै बनाउन खोजेँ मैले भन्दाखेरि यसको र्यापर नराखेर न्याप बार नै राख्दिएँ ल मैले है न्याप बार लाग्दै यसलाई दुई टुक्रामा मैले बाँडेर एउटा न्याप बार लेफ्ट भन्ने है अर्को के न्याप बार राइट भन्ने है न्याप बारको दुईटा हुन्छ नि त एउटा लेफ्ट सेक्सनमा हुन्छ नि अब न्याप बार लेफ्टमा के छ लोगो भन्ने छ अब ए मा राख्दा नि भयो ल ए मा नै राख्थेँ मैले लोगो भन्ने अब न्याप बार राइटमा के छ मिनी भर्जन हैन होम यो युएलआई मा राखेँ मैले होम अब यिनीहरू लिङ्कमा राख्ने भयो मैले एकछिन त्यत्तिकै गरेँ एलआई भित्र लिङ्क राखेँ है त किनकि यो त पछि पेजहरू हो नि त छुट्टै कन्ट्याक्ट ब्लक्स सपोर्ट ल यो चारवटा बनाएँ यस्तो छ अरे डिफल्ट है न्याप बार बनाउँदाखेरि अब न्याप लेफ्टको जुन ए छ त्यसलाई मैले के गर्न खोजेँ टेक्स्ट डेकोरेसन नन गरेँ है न्याप बार लेफ्टको ए हो नि त यो अब ए गरे नि हुन्छ तर न्याप बार लेफ्टको ए गरेँ मैले लिङ्क भएको छैन न्याप बार लेफ्ट हो नि त ओके हैन अनि त्यसको फन्ट साइज मैले बढाइदिएँ ल 25 पिक्सल कलर नै चेन्ज गरिदिएँ ल S222 दिएँ है यो भयो न्याप बार लेफ्ट पहिला अलिकति न्याप बारलाई मैले ब्याकग्राउन्ड कलर दिएँ किनकि चिनिनलाई न्याप बार गरेँ यसको ब्याकग्राउन्ड कलर दिएँ ल मैले
हट पिङ्क नै दिएँ ल, यो भने पुरा न्याप भएको छ है। यसमा कलर गाडा त स्वर्ण सेतो नै सुहाउँछ होइन। ल ठिक छ, यो लोगो दिएँ। अब डिफल्ट के छ यहाँ हेर्ने है त, एउटा न्याप बार भन्ने छ, त्यसको दुईवटा टुक्रा छन्, एउटा न्याप बार लेफ्ट, एउटा न्याप राइट भन्ने है। अब यो डिफल्ट डिप हो नि त, डिप भएर के भएछ, न्याप बार ल्यापटपभित्र जे भयो भने उसले के गर्छ 100% के गर्छ साइज लिन्छ होइन। अनि न्याप राइटले नै डिप हो होइन, त्यही भएर के गर्छ 100% उठ्छ। अब हामीलाई यसलाई लेफ्टमा यो पुरै कन्टेन्टमा राइटमा राख्नु छ भने चाहिँ अस्ति हामीले के पढेछौँ, डिस्प्ले फ्ल्याक्स भन्ने पढेछौँ। कसमा राख्नुपर्छ, कसलाई लेफ्ट राइट गर्ने, यो र योलाई हो नि त। अनि यिनी दुईटाको प्यारेन्ट हुने कुन हो, न्याप बारमा होइन। न्याप बारमा गएर जुन आइटमलाई फ्ल्याक्स आइटम गर्नु छ त्यसको प्यारेन्टलाई गएर हो नि त। अब अहिले के गर्नु छ, न्याप लेफ्ट र न्याप राइटलाई हो नि त हामीले दायाँ बायाँ राख्नु छ भने त्यसको प्यारेन्ट भने न्याप बार होइन। डिस्प्ले फ्ल्याक्स गरेँ मैले होइन लेफ्ट राइटमा, तर डिफल्ट के हुन्छ यिनीहरूको आफ्नो कन्टेन्ट अनुसार के गर्छ विड्थ लिन्छ होइन। न्याप बार पढेको दिन नै हामीले पढेको थियौँ, किन आफ्नो विड्थ अनुसार उसले के गर्छ कन्टेन्ट लिन्छ। अनि मलाई अब के गर्नु छ ल, दुइटैलाई बराबर दिनु छ भने चाहिँ भित्रको आइटम न्याप बार लेफ्टलाई के गरे फ्ल्याक्स ग्रो यस्तो गरे, सर्टकटमा दिएँ ल, फ्ल्याक्स सर्ट एन्ड दिएँ है त, 1 अटो गरे होइन। ग्रो पनि 1 होस् होइन, ऊ पनि 1 होस्। अब यसको त 1 छैन नि त, अब यसले के गर्यो न्याप लेफ्ट पुरै लियो होइन। अब न्याप राइटमा नि मैले गरेँ ल, न्याप बार राइट, यसमा नि के गरे फ्ल्याक्स सर्ट एन्ड लेखेँ 1 अटो भन्नाले कुनै इनिसियल दिइनँ, जत्रो छ त्यति। अब हेर्ने है त, यहाँसम्म न्याप बार लेफ्ट छ, यता हेर्नु न, किन दुइटैलाई बराबर दिएको छ नि त। अब बराबर दिनु परेन, यसलाई अलिकति बढी दिनु पऱ्यो, यतिसम्म दिनु पऱ्यो भने अब यसलाई के गर्ने 3 गर्ने भन्नाले यसले 3वटा हिस्सा पायो भने उसले बल्ल के पाउँछ, एउटा हिस्सा पाउँछ, कसले न्याप बार लेफ्ट होइन। यसको 1 गरेछ भन्नाले यसले 1 पाउँदाखेरि यसले 3 पाउँछ है। अलि यता भयो किन लोगोलाई त्यति चाहिन्न नि त, अलि ठाउँ यतिको ठाउँ भयो। अब यसको युएलमा होइन न्याप बार राइटको पहिला त ठाउँ भयो, अब यिनीहरूलाई अलिकति न्याप बार राइट युएल। डिस्प्ले के हुन्छ यिनीहरूको भित्रको ब्लकहरू। अब यसलाई के गर्नु पर्यो भन्दाखेरि यिनीहरूलाई हो नि त हामीले कसरी देखाउनु छ, यसरी ब्लक होइन यसरी देखाउनु छ नि त, यस्ता यता देखाउनु छ भने अब त्यसको प्यारेन्ट भने युएल हो है। सिलेक्ट गरेँ मैले, डिस्प्ले के गरेँ यसलाई फ्ल्याक्स गरेँ होइन, युएललाई गरेँ भने अब यसरी आइटम, अब लिस्ट आइटमहरू त्यो उ छ त्यसलाई हटाएँ मैले, लिस्ट स्टाइल टाइप नन गरेँ होइन। अब यो पनि हटाएँ। अब यसको भित्रको एलिमेन्टलाई हामीले यसलाई के गर्नु छ अलिकति स्टाइलिङ दिनु छ, युएल यसलाई गरेँ कलर गरेँ ल, एफ गरेँ। अनि अलिकति यिनीहरूको फन्ट साइज ठिकै छ छन त होइन ल ठिक छ, अलिकति अब चिप्के छ होइन एउटैतिर। अब पहिला यो एउटा कुरा भन्छु, यहाँ यो साइजिङ बढाउनु भन्दा नि ल यसो गरौँ, मार्जिन प्याडिङ गर्दा नि हुन्छ ल, प्याडिङ गरेँ। माथि तल कति नदिए नि 0 दिए नि, तल दायाँ बायाँ कति दिए 15 पिक्सल दिए। सर त्यो एलआई भित्र ए ट्याग राख्यो भने ए पनि हाल्नुपर्छ होइन, हाल्दा नि हुन्छ। जस्तै मैले यहाँ ए किन नहालेको भन्दाखेरि ह्यास गरेँ ल, होमै गरेँ होइन, अनि मैले त्यही गरेँ है, ह्यास गरेँ अहिलेलाई कन्ट्याक्ट भन्ने गरेँ। मैले ए गर्ने भनेको छु है त तिमीहरूलाई, किनकि यिनीहरू पेजहरू मैले यसलाई नि स्टाइलिङ गर्नुपर्छ नि त, अझ कस्टम टाइम छैन त्यही भएर यस्तो हुन्छ। अब के गर्नु पऱ्यो, यसलाई एमा गएर यिनीहरूको के हुन्छ कलर एप दिनु पऱ्यो। अब यहाँ कलर दिनु भएन किन त्योभित्र ए आइसक्यो नि त, यहाँ कलर एप दिने, अनि के गर्ने टेक्स्ट डेकोरेसन नन गरिदिने होइन। अब चाहिँ सेम भयो होइन। अब किनकि यसमा एलआईहरू ए छैन ल, यसमा नि यसलाई ए गरिदिएँ मैले, ब्लक्स र लास्टमा के छ ए एस अनि भित्र गएर सपोर्ट होइन ल। अब के भयो लिङ्क भयो, अहिले ह्यास भइरह, नत्र यहाँ युआरएल हाल्यो भने युआरएल भयो होइन ल ठिक छ।
अब लेफ्टमा हैन यो छ डिफल्ट त लेफ्टबाट नै आउँछ नि त यो भने न्याप बार लेफ्ट हो यो भने न्याप बार राइट भयो हैन यसको हिस्सा हामीले यति बाँडेको छ यिनीहरूलाई राइटमा लिनु छ भनेपछि एउटा त के तरिका होला फ्ल्याक्स के तरिकाबाट गर्छु है त राइटको हो नि त राइट भित्रको जुन यो युएल भन्ने छ राइट भित्रको यो युएललाई यहाँ हैन दायाँ सार्नु छ नि त हैन यो फ्ल्याक्स गरेछु डिस्प्ले फ्ल्याक्स त गरेछौँ नि त के पढेछौँ हामीले जस्टिफाई कन्टेन्ट पढेछौँ हैन राइट गर्दै भयो नि त सबभन्दा राइटमा किन है हो युएललाई डिस्प्ले फ्ल्याक्स गरेछु जस्टिफाई कन्टेन्ट राइट गरे किन यसको भित्रको आइटमहरू एलआईहरू कता जाओस् युएलको भित्र हो नि त एलआईहरू यिनीहरू लेफ्टबाट डिफल्ट रेन्डर हामीले राइटबाट जा एउटा त त्यो एउटा अर्को के गर्न सक्छौँ भन्दाखेरि यो नगरेर मार्जिन लेफ्ट अटो गर्ने कि यो पहिला त यसो गरेर यसलाई कमेन्ट गरौँ त्यो जस्टिफाई कन्टेन्ट सेन्टर गरेन क्या डिफल्ट लेफ्ट छ अब मैले के गरेँ मार्जिन लेफ्ट अटो गरेँ सरी के भयो भन्दाखेरि अहिले त युएल भनेर लेफ्टदेखि राइट छ हैन यहाँ स्पेसिङ हुनु पर्यो यसको के गरेँ भन्दाखेरि मैले फ्ल्याक्स कताको फ्ल्याक्समा मार्जिन लेफ्ट यसको उल्टा अहिले कति लिएछ यो बाटो नगर यसो गर एउटा त यो भयो हैन एउटा राइटमा कसरी लान सक्छौँ भन्दाखेरि यो छ नि त कता हामीले यो डिस्प्ले फ्ल्याक्स गरेछौँ नि त डिफल्ट है अनि के बाँडेछौँ हामीले हिस्सा बाँडेछौँ हैन लेफ्टमा लिङ हिस्सा बाँडेछौँ राइटलाई नै के गरेछौँ हिस्सा बाँडेछौँ यो हटाइदिएँ मैले हिस्सा अब के भयो डिफल्ट यता भयो केही छैन यहाँ न्याप बार भन्ने छ त्यसको दुईवटा चिल्ड्रन छ एउटा के छ न्याप बार लेफ्ट एउटा के छ न्याप बार राइट हैन यो हिस्सा छ यिनीहरूमा के बाँडे छैन क्या जस्तै न्याप बारलाई डिस्प्ले फ्ल्याक्स गरे नगरे यस्तो हुन्छ नि त डिफल्ट है किन यो भयो माथि न्याप बार लेफ्ट भयो तल के भयो न्याप बार राइट भयो यसको के हुन्छ मार्जिन आउँछ डिफल्ट त्यही भएर मार्जिन 0 गरिदिए र प्याडिङ नि आउँछ यसको अलिकति प्याडिङ नि 0 गरिदिए है ओके न्याप बार गरेर यसको फ्ल्याक्स हटायो भने यस्तो हो नि त डिफल्ट है एउटा लेफ्टमा छ एउटा के छ राइट छ अब भित्रको अलिकति प्याडिङ भयो हुनाले यो अलाइको प्याडिङ हो हैन नत्र यो कुनामा चिप्किन्थ्यो है लेफ्ट छ राइट छ अब डिस्प्ले फ्ल्याक्स गरे नि एउटा रोमा आयो किन फ्ल्याक्स डाइरेक्सन त रो आउँछ नि त हैन अब योलाई राइटमा ल्याउनु छ भनेपछि यहाँ कम्प्लिट राइटबाट ल्याउनु छ एउटा त फ्ल्याक्स हिस्सा बाँडेर हैन लेफ्टलाई नि अलिकति हिस्सा बाँड्यो राइटलाई नि अलिकति हिस्सा बाँड्यो यहाँसम्म आउँछ अनि त्यसको भित्रको नि राइटमा धकिल्नु छ भने अब हिस्सा त यहाँसम्म हुन्छ अनि त्यसको भित्रको डिस्प्ले फ्ल्याक्स गरेर जस्टिफाई कन्टेन्ट राइट गरेर अघि गरे एउटा अर्को तरिका के भन्दा राइटलाई न्याप बार राइटलाई के गर्न भन्दाखेरि मार्जिन लेफ्ट अटो गऱ्यो भने सिधै राइटमा गयो तर अब उसरो यसमा के फरक छ भन्दाखेरि ब्याकग्राउन्ड कलर दिँदाखेरि के जस्तै यसलाई ब्याकग्राउन्ड कलर दियो भने खास गरी दिन त दिँदैन हैन त्यही एउटा इक्जाम्पल भन्न खोजेको यत्रै छ के ब्याकग्राउन्ड कलर किन यो छ लेफ्टमा अनि बीचको हिस्सा चाहिँ अघि के गरेर त्यो दुईटा टुक्रा बाँडेको थियो नि त प्यारेन्टलाई हैन टोटली दुईटा टुक्रामा बाँडेको थियो अनि लेफ्टलाई ब्याकग्राउन्ड कलर दियो भने यहाँसम्म हुन्थ्यो राइटलाई ब्याकग्राउन्ड कलर दियो यहाँदेखि स्टार्टिङ भएर यहाँसम्म हुन्थ्यो तर अहिले के भएको छ न्याप बार राइट भन्ने जुन छ यसको डिफल्ट भने यत्रो भयो हैन
अनि मार्जिन लेफ्ट अटो गऱ्यो भने यहाँ यो छ नि त यो पहिलो भाग होला नि त यहाँ पुरै है। अनि उसले के गर्यो ब्याकग्राउन्ड कलर त मार्जिनमा बस्दैन, मार्जिन लेफ्टबाट यति मार्जिन लिएको छ है। अनि ब्याकग्राउन्ड कलर आफ्नो कन्टेन्टमा मात्र बस्छ है। ब्याकग्राउन्ड कलर नदियो भने यसरी नै हामीले गर्न सक्छौँ है। यसरी नै के गर्न सक्छौँ, एउटालाई लेफ्टमा एउटालाई राइटमा अलिकति के गर्थेँ न्याप बारमा मैले प्याडिङ दिएँ है त, प्याडिङ दिएँ ल 50 पिक्सल दिएँ दायाँ बायाँ, तल माथि 20 पिक्सल दिएँ है त। ल अलिकति भयो होइन। अब के भयो भन्दाखेरि यहाँ हेर्ने है त, राइटमा त भयो, यसरी नै राइटमा लिन सक्छौँ। नत्र अर्को के गर्न सक्छौँ, यो जुन राइट छ त्यसलाई मार्जिन अटो नदिएर प्यारेन्टलाई हामीले डिस्प्ले फ्ल्याक्स गरे, हिस्सा त बाँडे होइन, जस्तै सेभ गरेर हामीले हिस्सा बाँडे होइन, हिस्सा बाँडे छैन के अरे फ्ल्याक्स डाइरेक्सन रो मात्र गरेछु होइन। यो न्याप बार भन्ने छ, त्यसको भित्रकोलाई के गरे फ्ल्याक्स डाइरेक्सन सरी भित्रकोलाई के गरे हामीले प्यारेन्टमा डिस्प्ले फ्ल्याक्स गरेर एउटा रोमा लिए होइन, फ्ल्याक्स डाइरेक्सन रो गरे। अब यो लेखे नि फरक पर्दैन, नलेखे नि फरक पर्दैन, किन रो नै हुन्छ नि त डिफल्ट होइन। यो भयो डिफल्ट। अब मैले हिस्सा बाँड्नु छ, एउटा लेफ्टलाई हिस्सा बाँड्नु छ होइन, लेफ्ट भन्ने एउटा राइट भन्नेलाई हिस्सा बाँड्नु छ। लेफ्टमा के गरेँ फ्ल्याक्स गरेँ, सर्ट एन्ड लेखिरहेको छु 1 1 अटो होइन, ग्रो पनि 1 होस्, घट्दा नि एक एक घट्नु। राइटलाई नि के गरेँ मैले फ्ल्याक्स 1 1 अटो गरेँ होइन, 1 1 होइन। अब यसलाई 3 हिस्सा बाँडेँ ल, फर इक्जाम्पल 3 हिस्सा दिएर यसलाई है। ओके गर्दाखेरि नि त ल अब के हो हेर त, अघि त मार्जिन थियो नि त, अब छैन। यसको हिस्सा यो हो, यसको हिस्सा यो, राइटको हिस्सा यहाँदेखि यहाँसम्म हो। अब यसमा राइटमा मैले ब्याकग्राउन्ड कलर हाल्यो भने अब हेर्नु है त यही है पुरा बस्यो। अघि यति बसिरहेको थिएन, किन लेफ्टबाट पुरै अटो थियो कि है, त्यही भएर। अब इट डिपेन्ड के कतिलाई ब्याकग्राउन्ड कलर चाहियो भने यसरी गर्ने होइन, पुरैमा चाहियो भने चाहिँ। नत्र होइन मलाई खाली आइटमहरू राइट गर्नु छ भने यो हिस्सा नबाँडेर होइन, लेफ्ट र राइट हिस्सा नबाँड्ने सिधै राइटमा हो भने राइटमा मार्जिन लेफ्ट अटो गऱ्यो भने यहाँबाट यहाँसम्म आफै के गर्छ उसले अटो गरिदिन्छ, सिधै कन्टेन्टलाई कता गर्छ राइटमा चाहिँ पुस गरिदिन्छ। ल फ्ल्याक्सबाट नै गरौँ, त्यो सजिलो छ, यो अलिकति गाह्रो छ होइन। योबाट नै गरेँ मैले हिस्सा बाँडेर। यसको भित्रकोलाई मलाई उता राइटतिर लग्नु छ भने चाहिँ के गर्नु पर्ला, डिस्प्ले फ्ल्याक्स, किन यो भित्रको युएल छ नि त, यो भित्रको यो युएल भन्ने छ, यसलाई राइटमा पुस गर्नु सरी युएल त छ त्यसै, यो युएल भित्रको जुन एलआई एलिमेन्ट छ नि त, यसलाई मलाई बाहिर पुस गर्नु छ भने चाहिँ यहाँ फ्ल्याक्स भन्ने त छँदैछ। जस्टिफाई कन्टेन्ट के गर्थेँ, त्यो भित्रको आइटमहरूलाई कन्टेन्ट राइट या राइट गरेर फ्ल्याक्स इन गरेर राइटले काम त गर्छ होइन, राइटमा गयो। अब यहाँ एउटा कुरा विचार गर्ने है त, यो अलाइनमेन्ट यो हेर्ने है त, यो अलाइनमेन्ट यो र यसको मिलिरहेछ, यो अलिकति माथि जस्तो छ होइन। जस्तै अहिले प्याडिङ अलिक कम दिएँ, म पढिदिन्छु अझ थाहा हुन्छ राम्रोसँग। ल 70 पिक्सल बनायो भने कसमा दिएँ मैले, लेफ्ट राइट दिएछु मैले ल 30 पिक्सल है। यो अलिकति माथि जस्तो छ होइन, यो अलिकति बिचमा, यसको सिधा छैन, किन छैन यहाँ हेर्छु है त हाम्रो ऊ हेर्ने है त, न्याप बार हेर्दाखेरि ऊ यो ठ्याक्क सेन्टरमा छ, किन यसको हाइट ठुलो भयो नि त, उसको हाइट के भयो सानो भयो। न्याप बारमा हो होइन, न्याप बारको फ्ल्याक्स आइटमहरू हो नि त, एउटा दुईवटा। अब भित्रको आइटम दुईवटा, एउटा रोमा दुईवटा आइटम छ, अनि दुईवटा आइटम के छ बराबरमा छैनन् है। अनि चाहिँ कसरी ल्याउने बराबरमा, न्याप बार त डिस्प्ले फ्ल्याक्स छ, अनि कुनै फ्ल्याक्स भयो, फ्ल्याक्स भित्रको आइटमहरूलाई दुईटैलाई बराबरमा ल्याउनु छ भनेपछि के गर्ने, अलाइन आइटम्स सेन्टर होइन। अब हेर्ने है त राइटको आयो होइन बराबरमा, यसको बराबरमा, किन अलाइन आइटम सेन्टर गयो, यो नि सेन्टरमा भन्नाले अघि अलरेडी सेन्टरमा थियो, तर यसलाई नि सेन्टरमा चाहिएको थियो नि, जुन न्याप बार भन्ने यहाँदेखि यहाँसम्म छ, यसको सेन्टरमा आउनलाई होइन, किनकि लेफ्ट बनायो राइट बनायो माथि थियो नि त अघि, अब के आयो टक्क बिचमा होइन, सेन्टरमा चाहिँ आयो है। यसरी चाहिँ हामी न्याप बार बनाउँछौँ। अब यसलाई भोलि हामी कन्टिन्यू गर्छ है त। यसमा होभर गर्दाखेरि
हैन ड्रप डाउन यो जो मेन्यु आउँछ नि त एब्सोल्युट चाहिँ युज गरेर कसरी चाहिँ हामी गर्ने अलिकति यसको प्याडिङ तल माथि बढी भएन हैन 15 पिक्सल नै राख्दिएँ मैले ल अनि लेफ्ट राइटबाट मैले अलिकति प्याडिङ 20 पिक्सल गरिदिएँ ल है ओके अब होभर गर्दाखेरि के भने जस्तै एक्टिभ भन्ने क्लास थियो यसमा प्याडिङ हामीले कसमा दिएको छ अघि यसलाई गरौँ डिस्प्ले इनलाइन हो नि त त्यही भएर डिस्प्ले इनलाइन ब्लक गरौँ किनकि प्याडिङ मार्जिन दिन पाइयो अब यसलाई तल दिँदा भयो है यसलाई किन दिँदा हुन्छ सेभ गरेँ यो भयो किन भन्दाखेरि एक्टिभ बनाउन खोजेको भन्नाले अहिले कुन क्लास थपेँ मैले यसमा एक्टिभ भन्ने अनि यहाँ एक्टिभ भन्नेमा मैले एउटा के चिज गरेँ के गरेको अहिले भन्छु यसमा ब्याकग्राउन्ड कलर थपेँ मैले ल व्हाइट यति नै गरेको अनि एक्टिभ हुँदाखेरि ब्याकग्राउन्ड कलर व्हाइट भयो भने कलर के होस् ब्ल्याक होस् अनि प्याडिङ माथि तल नदिएर यसैमा मैले प्याडिङ 20 अनि माथि तल 10 पिक्सल दियो भने कलर किन कालो भएन यसको ओके हैन एक्टिभ क्लासमा यो अनि अलिकति बोर्डर रेडियस यसो गर ब्याकग्राउन्ड कलर नदिए नि बोर्डर बटम दियो 2 पिक्सल सोलिड व्हाइट दियो भने अनि कलर चाहिँ माथिकै ठिक छ है यसरी यो चाहिँ क्लिक भएको छ बोर्डर बटम हैन चारैतिर दिए नि हुन्छ हैन अहिले यो क्लिक छ अब यसमा यो पेजमा गयो भने यसमा चाहिँ एक्टिभ क्लास छ यसमा गयो भने यसमा चाहिँ एक्टिभ क्लास छैन अनि बोर्डर रेडियस ल 4 पिक्सल राख्यो भने ल हैन अलिकति एक्टिभ क्लास जस्तो भयो अलिकति लेफ्ट राइटमा प्याडिङ अलिकति भएन ल 25 पिक्सल राखेँ ल 30 नै राखिदिन्छु यसरी चाहिँ होम कन्ट्याक्ट एबाउट क्लास अनि जुन पेजमा एक्टिभ भएको छ त्यो पेजमा गएर के गर्ने एक्टिभ चाहिँ युज गर्ने हैन इन्डेक्स अफ यो कन्ट्याक्ट भन्ने पेज होला अनि त्यहाँ यो त सेम कोड हुन्छ अनि एक्टिभ क्लास कहाँ हुनु पर्यो टक्क यहाँबाट अफ भएर जस्तै यसमा राख्नु भएन तल्लोकोमा राख्नु पर्यो हैन माथि राख्नु भएन अनि के होला कन्ट्याक्ट भन्ने यो कन्ट्याक्ट पेज है भन्ने कुराहरू रेफरेन्स हुन्छ है त ल भोलि चाहिँ हामीले यसमा होभर गरेर एउटा तल चाहिँ ड्रप डाउन कसरी बनाउने भन्ने कुरा गर्छौँ अरू हाम्रो के कुराहरू नभए धेरै कुराहरू त हामीले गरिसक्यो हैन फ्रन्ट एट्रिब्युट फर्महरू ओके ठिक छ अलिकति बक्स स्याडोहरू भोलि अलिकति छिटपुट भएको कुराहरू पढाउँला अनि लास्टमा गएर हामी भोलि चाहिँ फन्ट असम कसरी पढ्ने भन्छ अनि अलिकति बुटस्ट्र्याप नै युज गर्छौँ है त प्योर गर्दाखेरि हामी कस्टम कोड लेख्दैन है त सबै अनि कस्टम कोड लेख्न लाग्यो भने धेरै टाइम लाग्छ नि त है भोलि चाहिँ बुटस्ट्र्यापहरू कसरी युज गर्ने अनि त्यसपछि हाम्रो केही दिनमा जाभास्क्रिप्ट सुरु हुन्छ हैन 27 भोलि 28 ओके ठिक छ भोलि बुटस्ट्र्याप फन्ट असम अनि ड्रप डाउनहरू है अरू चिजहरू कसरी गर्ने भन्ने कुराहरू गर्छ है त यसमा होभर गर्दाखेरि यहाँ तलको कसरी आउने हैन होभर गर्ने त सिकाएँ नि त मैले अनि हिजो नै गराएको छु हैन होभर गऱ्यो भने आइटमहरूलाई कसरी तल चाहिँ डिस्प्ले हाइड गर्ने अनि होभर गऱ्यो भने त्यो हाइड भएको कुराहरूलाई डिस्प्ले हुने है त हिजोको भिडियो हेर्ने है त प्रतिदिन त्यसमा चाहिँ मैले गराएको छु है होभर गर्दाखेरि कसरी हाइड गर्ने र त्यो गऱ्यो भने कसरी चाहिँ फुल गर्ने है ल आजलाई यति भोलि आएर हामी लगभग फाइनलाइज गर्नेछौँ है त सिएसएसलाई
अनि पर्सिबाट हेरौँ जाभास्क्रिप्ट स्टार्ट गर्नुपर्छ। जाभास्क्रिप्ट भने डमको लागि जाभास्क्रिप्टमा क्लिक भयो भने कसरी चाहिँ ड्रप डाउन गर्ने त्यस्तो कुराहरू सिक्छ है। ल आजलाई हामी छुट्यौँ।